विशेष गरेर। अब चाहिँ स्लाइड सो चाहिँ के छ सर? ल हुँदो रहेछ। सर स्लाइड भयो? क्लियर आएको छ सर। के भयो? फेरि अफ भयो। आयो सर होइन? हजुर सर। एकदम ल, धन्यवाद। हाम्रो केही मिस्टेक भयो भने मलाई मेसेज गर्नु होला। म सरसटी चाहिँ बिचमा बोल्ने छैन। म कार्यक्रमलाई निरन्तर दिनेछु सर है, मलाई साथ दिनु होला। ल ल, थ्याङ्क यू थ्याङ्क यू सबैजनालाई विशेष गरेर धन्यवादसँगै वेलकम गर्न चाहेँ। र म विशेष गरेर आज मेरो टपिकको बारेमा हाम्रो पलमान सरले विशेष गरी चाहिँ जानकारी गरिसक्नु भएको छ यहाँहरूको माझमा। डिएक्सन इन्फर्मेसन डिएक्सन एन्ड डिएक्सन प्रडक्टको बारेमा। विशेष त चाहिँ अहिलेको यो पेन्डामिक सिचुएसनमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ वास्तवमा यो पेन्डामिक सिचुएसनले चाहिँ हामी तपाईँलाई चाहिँ प्रष्ट चाहिँ पारेको छ। हामी मान्छे चाहिँ प्राकृतिक हो, प्राकृतिकको देन हो, र हामीलाई प्राकृतिक चाहिँ घाँस बाँस कपाससँगै हावापानी चाहिँ अवश्य पनि चाहिन्छ भन्ने कुराको प्रष्ट पारेको छ एउटा कुरा। अर्को चाहिँ मान्छेलाई चाहिँ भनौँ लङ लाइफ बाँच्नको लागि चाहिँ दुईवटा एउटा आय स्रोत, इन्कमको आय स्रोत चाहिँ चाहिन्छ। जस्तै एउटा तपाईँको चाहिँ एक्टिभ इन्कम भन्छ, अर्को चाहिँ प्यासिभ इन्कम। एक्टिभ इन्कम र प्यासिभ इन्कम भनेको के भन्दाखेरि चाहिँ एउटा चाहिँ निष्क्रिय आय स्रोत हुन्छ भने होइन, तपाईँको एउटा एक्टिभ इन्कम भनेको जस्तै हामीले काम गरिराखेर सेलरी बुझ्ने अथवा काम गर्दासम्म आउने इन्कम हुन्छ भने एउटा चाहिँ हामीले बनाएको सिस्टम, एउटा रुल भित्र, एउटा चाहिँ भनौँ सिस्टमभित्रको चाहिँ त्यो योजनाभित्र चाहिँ गरेको कामको अथवा मेहनतको चाहिँ त्यसको चाहिँ हामीलाई चाहिँ लङ लाइफ पुस्तो पुस्तासम्म आउने मुनाफालाई चाहिँ के भन्छ भन्दाखेरि त्यो एउटा चाहिँ प्यासिभ इन्कम भयो। भनेपछि चाहिँ प्यासिभ इन्कम गर्नको लागि हामीले निष्क्रिय आय स्रोत गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सिस्टममा काम गर्नु पर्यो कि या सिस्टम बनाउनु पर्यो। सो अहिले यही दुईवटा कुरा प्रष्ट भएको छ। अब जस्तै प्राय जस्तै डिएक्सन गर्ने मान्छेहरू पनि चाहिँ तपाईँको चाहिँ पसल गर्ने, होटल गर्ने, जब गर्ने, व्यवसाय गर्ने छन् होइन, तर डिएक्सन गर्ने मान्छे पनि ती सबै गर्छन् र उनीहरूको चाहिँ व्यवसाय अहिले भनौँ जस्तै ट्रेडिसनल बजार भनौँ कुनै पसल थियो होला या कुनै जब थियो होला, त्यो बन्द भए पनि उहाँहरूको लागि चाहिँ अहिले डिएक्सन चाहिँ एकदमै राम्रो। अब चाहिँ डिएक्सनलाई अगाडि बढाउने मौका, डिएक्सनको बारेमा सिक्ने मौका होइन, डिएक्सनमा चाहिँ को बारेमा एकदम भरपुर नलेज लिएर त्यो एकदम हेल्दी बन्ने मौका र परिवारलाई चाहिँ एकदमै हेल्दी बनाउने मौका र अर्को चाहिँ बाँचुन्जेलसम्म चाहिँ निरोगी बन्ने मौका चाहिँ त्यो एउटा यो एउटा पेन्डामिक सिचुएसनले पनि त्यो अवसर क्रिएट गरेको छ। भनेपछि डिएक्सनको बारेमा हामीले बुझ्न जरुरी छ एउटा कुरा होइन। अर्को कुरा यो पेन्डामिकले नै प्रष्ट पारेको छ हामीलाई चाहिँ अर्ग्यानिक खाना चाहिँ खानुपर्ने हुन्छ अथवा जडीबुटी। जडीबुटी भनेको के हो भन्दाखेरि जस्तै जरा पात डालो होइन, फल फुल भन्छ नि, जस्तै प्राय हामीले चाहिँ जडीबुटी चाहिँ पहिल्यैदेखि युज गरिराखेका छौँ। जस्तै बेसार हामीले तरकारीमा हालेर खान्छौँ, त्यो एउटा जरा हो। आदु भयो होइन, लसुन भयो, त्यो जराबाट निर्माण हुने ती चिजहरू चाहिँ हामी खान्छौँ। जस्तै फलको रूपमा युज गर्छौँ, कोही डालाको रूपमा युज गर्छौँ, कोही पातको रूपमा युज गर्छौँ नि त, ती सबै एउटा जडीबुटी हुन्। ती चिज चाहिँ हामीले काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष युज गरिराखेका छौँ। तसर्थ नै यो पेन्डामिक सिजनले के सिकाएको छ भने चाहिँ लङ लाइफ बाँच्नको लागि अर्ग्यानिक खाना र जीवनमा मान्छे चाहिँ होइन जन्मेपछि मृत्यु अवश्य हुन्छ, जीवनमा जन्मेपछि मृत्यु मान्छेको अवश्य हुन्छ भनेपछि बाँचुन्जेलसम्म मान्छेले चाहिँ काम गर्न चाहिँ सक्दैन। उसको शारीरिक अवस्था भनेको चाहिँ एउटा चाहिँ भोलि गएर उमेर चाहिँ बढ्दै जाँदाखेरि कमजोर हुन्छ। त्यो बेला चाहिँ हामीले गर्ने सक्ने काम
हामीलाई त्यो खालको एउटा सिस्टम भयो भने चाहिँ हाम्रो लङ लाइफ पनि हुने भयो। अर्को जस्तै कुनै पनि सिचुएसन आयो भने चाहिँ तपाईँको त्यो सिचुएसनले असर नपार्ने कुरा, हामीलाई चाहिँ भनौँ सर्भाइभल हुने, बाँच्न सक्ने खालको चाहिँ एउटा माध्यम बन्ने भयो त्यो सिचुएसन। सो म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु डिएक्सन र डिएक्सनको चाहिँ प्रडक्टको बारेमा चाहिँ डिएक्सन भनेको के हो र किन डिएक्सन चाहिँ आवश्यक छ हाम्रो जीवनमा समग्र व्यक्तिलाई र आज, अनि डिएक्सनको प्रडक्ट चाहिँ कस्तो छ र के डिएक्सनको प्रडक्ट चाहिँ हामीले खाँदै जाँदा हाम्रो लाइफमा हाम्रो हेल्थमा के बेनिफिट मिल्छ र कसरी युज गर्न सकिन्छ भन्ने कुराको यहाँहरूको माझमा म प्रश्न पारेको छु। आशा छ मैले जानेको कुराहरू यहाँहरूलाई दिनेछु। प्लिज यो स्क्रिन चाहिँ यहाँ केयर आएको छ है, यो नगर्दिन अनुरोध गर्छु म। उहाँ को हुनुहुन्छ खै थाहा भएन, बरु यसको ठाउँमा ठ्याक्कै तपाईँले बरु डटपेन र कापी लिएर अगाडि बस्नु होला र लेख्नु होला। एकचोटि यसलाई क्लोज गरेर फेरि स्टार्ट गर्न सक्नुहुन्छ सर? फेरि यो हट्छ कि? यो स्क्रिनमा केही त्यस्तो काराकुरेक नगरिदिनु होला। सम्पूर्ण सर्भिस मेमरले यही भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने। ओके, थ्याङ्क यू सर, म कन्टिन्यू गरेँ। सो सबैजनालाई चाहिँ गुड मर्निङ डिएक्सन। विशेष गरेर हामी डिएक्सनमा चाहिँ गुड मर्निङ डिएक्सन भन्छौँ। गुड मर्निङ डिएक्सन भन्नुको अर्थ आज डिएक्सनको प्रोग्राममा चाहिँ धेरै आउने व्यक्तिहरूलाई थाहा होला, तर चाहिँ नयाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई म प्रश्न सठिकमा पारिदिन्छु। गुड मर्निङ डिएक्सन भन्नुको अर्थ चाहिँ दिनको बिहानीको लागि चाहिँ गुड मर्निङ भनिँदैन, जीवनको बिहानीको लागि गुड मर्निङ भनिन्छ डिएक्सनमा। किन भन्दाखेरि हरेक व्यक्तिलाई चाहिँ एउटा बाँच्ने आधार, जिउने आधार र जिन्दगीको महत्त्व चाहिँ डिएक्सनले बुझाएको छ। जस्तै सकारात्मक सोचको कुरा होस्, या संसारका मान्छेलाई चाहिँ समेटेर लाने कुरा होस्, या चाहिँ रोगले तडपेका मान्छेहरूलाई नयाँ जिन्दगी, नयाँ शरीर अथवा नयाँ स्वस्थ दिनको रूपमा होस्, या चाहिँ कति पनि अन्जान व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ शिक्षित रूपमा होस्, हरेक क्षेत्रबाट चाहिँ डिएक्सनले चाहिँ एउटा राम्रो सकारात्मक सन्देश र समग्र मान्छेलाई समेटेर लिएर घाँस बाँस कपासले चाहिँ भौतारिरहेका मान्छेहरूको लागि चाहिँ एउटा नयाँ तरिकाले, नयाँ शैली तरिकाले भनौँ जीवनमा चाहिने चारवटै कुराको चाहिँ महत्त्वपूर्णलाई चाहिँ यसले निर्वाह गरेको छ, त्यसको सन्देश दिएको छ गुड मर्निङ डिएक्सन। सो यहाँहरूले चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने जीवनको बिहानीको लागि चाहिँ गुड मर्निङ भनिन्छ, दिनको बिहानीको लागि चाहिँ होइन। सो सबैजनालाई चाहिँ गुड मर्निङ डिएक्सन। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म आजको यस जुम अनलाइन सेमिनारमा। र म चाहिँ सागर साई, मेरो घर चाहिँ नेपालगञ्ज बाँके 17, र मैले डिएक्सनलाई वास्तवमा स्टार्ट गरेको चाहिँ मेरो सुरुवात भनेको 2012, मेरो जोइनिङ भनेको चाहिँ खास गरेर 2012 अगस्तमा चाहिँ म मलेसियाबाट डिएक्सनमा जोइनिङ भएको हो। मैले वास्तवमा जोइन भएर डिएक्सनमा चाहिँ आफूलाई एकदम शारीरिक रूप र भनौँ पैसाको रूपमा दुईटै कुराबाट चाहिँ मलाई एकदमै चिन्तित र म चाहिँ पछाडि परेको कारणले म डिएक्सनमा आबद्ध भएको हुँ। र मलाई चाहिँ यो डिएक्सनको प्रडक्ट एकदमै आवश्यक थियो। किन भन्दा मैले चाहिँ मेरो शरीरको लागि ब्लडको भनौँ समस्या, स्किनको समस्या र ब्रेनमा कोलेस्ट्रल भएको कारणले चाहिँ मलाई एकदमै डिएक्सनको प्रडक्ट आवश्यक थियो। र यो डिएक्सनको प्रडक्ट चाहिँ मैले 1 वर्षसम्म युज गरेँ र मैले डिएक्सनको प्रडक्टबाट चाहिँ 4 महिनामा मलाई डिएक्सन कम्पनीको प्रडक्टले, यस डिएक्सनको उत्पादनले राम्रो गरिसकेपछि मैले चाहिँ डिएक्सन संसारका मान्छेलाई चाहिँ अवश्य जरुरत छ भन्ने कुरा चाहिँ बुझिसकेपछि, यसको बारेमा खोज अध्ययन अनुसन्धान गरिसकेपछि मैले चाहिँ डिएक्सनलाई चाहिँ 2014 जुनबाट वास्तवमा डिएक्सनमा चाहिँ मैले साउदी अरेबियाको जिद्दाबाट चाहिँ स्टार्ट गरेको। मेरो डिएक्सनको स्टोरी चाहिँ यही हो सुरुवात। र मैले चाहिँ 4 वर्ष डिएक्सन साउदी अरेबियामा गरेर म चाहिँ 2018मा चाहिँ नेपाल आएँ र हाल चाहिँ म नेपालमै छु र नेपालमै आफ्नै घरमा बसेर म अहिले केही पनि पार्ट अफ जब गर्दिनँ र फुल टाइम पनि होइन, पार्ट टाइम पनि होइन, अनि अल द टाइम एनी टाइम डिएक्सन चाहिँ गरिरहेको छु। डिएक्सन प्रडक्टको बारेमा युज गर्ने, खाने, सिक्ने, सिकाउने गरिरहेको छु। वास्तवमा डिएक्सनको मेरो जर्नी भनेको, मेरो सठिक यात्रा भनेको यही हो। कुनै दिन म यहाँलाई प्रश्न पार्नेछु वास्तवमा मेरो डिएक्सनको जर्नीको बारेमा। र डिएक्सनमा यहाँहरू सबैलाई यो कुरा थाहा छ, हामीलाई कसैले स्पोन्सर नगरेसम्म हामी डिएक्सनमा आबद्ध हुन सक्दैनौँ र डिएक्सनमा आबद्ध हुनको लागि हामीलाई एउटा स्पोन्सर चाहिन्छ। र मेरो पनि एकजना स्पोन्सर यस्तो व्यक्ति हुनुहुन्छ जसलाई म सदैव एउटा भगवान मान्छु। जस्तै हामीलाई जन्म दिने बुवा आमा पछिको एउटा कर्म दिने पनि व्यक्ति हुनुहुन्छ। जस्तै मलाई जसले कर्म दिनुभयो भनौँ, यस डिएक्सन सिस्टम, डिएक्सन प्रडक्ट, डिएक्सन कम्पनीको बारेमा प्रश्न पारेर स्पोन्सर गरेर गाइडलाइन गर्नु
पनि मेरो भनौँ चाहिँ क्राउन डायमन्ड गङ्गा प्रसाद तामाङ उहाँलाई चाहिँ म एकदमै मेरो मन भनौँ मुटु फोक्सो कलेजो सबैबाट चाहिँ एकदम जीवनभरि चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँको सफलताको कामना पनि गर्छु जीवनभरि। र साथमा चाहिँ डिएक्सनको फाउन्डर दातो डाक्टर लिम सेजिनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सेजिन नभएको भए अहिले संसारमा हामी अथवा तपाईँ म आज कोही पनि यस डिएक्सन भनौँ सिस्टममा अथवा डिएक्सन परिवार बनेर हामी हुने थिएनौँ होला। आज हामी डिएक्सनको एउटा चाहिँ परिवार बनेर बसेका छौँ। संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनी भयो अथवा चाहिँ संसारका अन्य मान्छे भयो, अन्य देशको मान्छे भयो, सबै देशका मान्छेलाई चाहिँ एउटा परिवार बनाउन सफल हुनुभएको छ, जसलाई चाहिँ हेल्दी हिरो अफ द वर्ल्ड भनेर संसारका भनौँ व्यक्तिहरूले, सफल व्यक्तिहरूले सबैले चाहिँ प्रश्न पार्नु भएको छ। उहाँ हुनुहुन्छ दातो डाक्टर लिम सेजिन, उहाँलाई पनि धेरै धेरै धन्यवाद र म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। वास्तवमा डिएक्सन भनेको के हो त? हामी डिएक्सन भनेको के हो भन्ने कुरा चाहिँ पहिला नबुझेर धेरै मान्छेले, अधिकांश मान्छेले डिएक्सन भनेको के हो भनेर क्वेसन गर्नुहुन्छ। डिएक्सन भनेको चाहिँ 3वटा शब्दले बनेको एउटा कम्पनीको नाम हो, जसलाई चाहिँ फुल अर्थमा भन्दा या चाइनिज भाषामा चाहिँ डाक्टर लिमले चाहिँ भन्नुभएको छ, यसको चाहिँ नाम दाक्सेन र यसलाई नेपालीमा चाहिँ प्रश्न पार्दाखेरि चाहिँ इमान्दारिता, विश्वसनीयता र धैर्यता हो भनेर चाहिँ प्रश्न पारिएको छ। डिएक्सनको मिनिङ चाहिँ दाक्सेन हो है। वास्तवमा दाक्सेन भनेको इमान्दारिता, विश्वसनीयता र धैर्यता भनेको यो कम्पनी आफैमा इमान्दार, विश्वसनीयता र धैर्यतापूर्णका साथ अहिले चाहिँ विश्व बजारीकरण भइरहेको छ भन्ने कुरा चाहिँ यसले प्रश्न पार्छ है। अर्को कुरा चाहिँ डिएक्सनमा जति पनि सफल व्यक्ति, ठुला ठुला भनौँ सक्सेस व्यक्ति र ठुला ठुला भनौँ एकदम शिक्षित व्यक्तिहरूले चाहिँ डिएक्सनको बारेमा प्रश्न के पार्नु भएको छ भने डी भनेको डाइनामिक गतिशील होइन, डी भनेको डाइनामिक गतिशील, एक्स भनेको एक्सलेन्ट अति राम्रो, यान भनेको न्युट्रिसन अथवा पोषण भनेर बुझिन्छ। हाम्रो शरीरमा एकदमै अति राम्रो पोषण प्राप्त हुने चाहिँ उत्पादनहरू चाहिँ उत्पादन गर्ने कम्पनी भनेर पनि यसलाई चाहिँ प्रश्न पारेका छन्। कतिले चाहिँ यान भनेको चाहिँ नेटवर्क अथवा सञ्जाल भनेर पनि बुझेका छन् भने डिएक्सनको चाहिँ अर्थ चाहिँ यसरी पनि लगाइएको छ। डिएक्सन वास्तवमा यो किन र कसका लागि भनेर हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने सटिकमा यो छ, हामी सबै यो 3टा कुरा चाहिँ चाहन्छौँ वास्तवमा। नम्बर 1 राम्रो स्वास्थ्य, हामी बाँचुन्जेल चाहिँ निरोगी बन्ने, बाँचुन्जेल चाहिँ निरोगी, हामीलाई रोग कुनै नलागोस्, हामी चाहिँ एकदमै निरोगी भएर स्वस्थ भएर बाँचौँ भन्ने हरेक मान्छेको चाहिँ एउटा चाहना हुन्छ। अर्को चाहिँ सम्पन्नता र समृद्धि हैन, मलाई एकदम सम्पन्नता, मेरो चाहिँ भनौँ 10,000 कमाइ भइरहेको छ भने मेरो 12,000 खर्च भइरहेको छ भने मेरो 20,000 कमाइ होस्, 40,000 कमाइ होस् र मेरो 10,000 होइन 40,000 चाहिँ सेभ होस्, 50,000 सेभ होस् भन्ने हरेक व्यक्तिको एउटा चाहिँ चाहना हुन्छ। त्यो सम्पन्नता र समृद्धि र अर्को कुरा खुसी र सुखमय जीवन, यो 3टा कुरा चाहिँ संसारका हरेक मान्छेलाई चाहिन्छ। यो 3टा कुराको लागि आज मान्छेहरूले चाहिँ पोलिटिकल गर्छ, इन्जिनियर गर्छ, टिचर गर्छ होइन, पाइलट बन्छ, डक्टर बन्छ, हरेक ब्याकग्राउन्डमा मान्छेले चाहिँ एउटा चाहिँ भनौँ त्यो प्रोफेसनमा अथवा त्यो उसमा जबमा या त्यो क्याटेगोरीमा अथवा चाहिँ पेसामा लागिराख्नु भएको छ। र डिएक्सनले पनि यही भनेको छ र दातो डाक्टर लिम सेजिनले पनि यही कुरालाई प्रमोट गर्नुभएको छ। भन्दाखेरि दातो डाक्टर लिम सेजिनको चाहिँ भिजन के रहेको छ भन्दाखेरि प्रमोट हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। दातो डाक्टर लिम सेजिनको चाहिँ यो डिएक्सनलाई संस्थागत गर्नुभन्दा पहिला, जसलाई डिएक्सनलाई रिसर्च गर्नुभन्दा पहिला उहाँले एउटा चाहिँ भिजन क्रिएट गर्नुभएको छ कि संसारका मान्छेलाई स्वस्थ, समृद्धि र खुसी कसरी चाहिँ दिन सकिन्छ त। संसारमा चाहिँ 95% मान्छे मध्यम वर्ग र चाहिँ गरिब वर्गका छन् र 5% मान्छे चाहिँ एकदमै धनी छन्। र यो प्रडक्ट चाहिँ एकदम प्रडक्टको क्वालिटी हेर्ने हो भने त संसारका धनी मान्छेले खाने लायकको छ, तर संसारमा चाहिँ मध्यम वर्ग र गरिब वर्गको मान्छे धेरै छन् भने ती मान्छेलाई यी 3टा कुराको धेरै आवश्यक छ भने यी 3टा कुरा चाहिँ म संसारका मान्छेलाई दिन सके भने
डिएक्सन चाहिँ संसारको नम्बर 1 कम्पनी बन्ने छ र सबैभन्दा ठुलो मानवताको निर्माण हुनेछ भन्ने उहाँको सोच हुँदाखेरि उहाँले चाहिँ स्वास्थ्य, समृद्धि र खुसीको एउटा चाहिँ भिजन गराउनु भएको छ। र डिएक्सनमा हामी आबद्ध हुनु भनेको यो 3टा कुराको लागि, कोही हेल्थको लागि आबद्ध हुन्छ, कोही चाहिँ पैसा भनौँ आर्थिक समृद्धिको लागि आबद्ध जोइनिङ गर्छ, र कोही चाहिँ खुसीको लागि मसँग पैसा पनि छ, मसँग चाहिँ स्वास्थ्य पनि छ र खुसी कसरी हुन्छ त? आत्मखुसी अथवा मनको खुसी होइन, अथवा चाहिँ भरमनको खुसी, कस्तो खुसी चाहिँ यो कुरा 3टा कुराको चाहिँ मान्छेलाई चाहिँ आवश्यक चाहिँ यो 3टा कुरा चाहिँ आवश्यक हरेक मान्छेलाई हुन्छ र संसारका सबै मान्छेहरू यसमा आबद्ध छन्। 95% मान्छेहरू चाहिँ एकदमै आबद्ध छन्। डिएक्सन कम्पनीको विवरण, डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ संस्थापक अथवा दातुक डाक्टर लिम सेजिन। उहाँलाई चाहिँ अवार्ड गरिएको छ दातोबाट दातुक चाहिँ उहाँको चाहिँ एकदमै काम र सबै कुराहरूको चाहिँ मान सम्मानको साथै भनौँ चाहिँ हेल्थ भनौँ WHO भनौँ एउटा चाहिँ हेल्थ अर्गनाइजेसन भयो होइन, विश्व स्वास्थ्य सङ्गठन भयो, देखि नासा भयो, भनौँ डाइरेक्ट सेलिङ ग्लोबल डाइरेक्ट सेलिङले भयो, भनौँ सबै चिजबाट चाहिँ उहाँ अवार्ड बन्नुभएको छ र उहाँले एउटा चाहिँ दातुक भन्ने पनि उपाधि पाउनु भएको छ। उहाँको उद्देश्य रहेको छ स्वास्थ्य, समृद्धि र खुसी, र उहाँको अवधारणा रहेको छ एक बजार एक संसार भनेको विश्वका भनौँ सबै ठाउँमा चाहिँ डिएक्सनको त्यही ब्ल्याक कफी पाउने, आरजिजिएल पाउने, मोरेन्जी जुस पाउने, त्यही कम्पनी, त्यही सिस्टम, त्यही उत्पादन, किनकि एउटा 100% चाहिँ अर्ग्यानिक र विश्वलाई चाहिँ स्वास्थ्य समृद्धिको चाहिँ एउटा चाहिँ खुसीको मार्गदर्शनमा लैजाने उहाँको अवधारणा भएको कारणले उहाँले एक बजार एक संसार भनेर चाहिँ प्रश्न पार्नुभएको छ। र कम्पनीको मोडेल रहेको छ एक ड्रेगन कम्पनी, अथवा चाहिँ यो एउटा ड्रेगन कम्पनी हो। यसले खेती, प्रशोधन, प्याकिङ अथवा बजारीकरण, व्यवस्थापन प्रणाली सबै आफैले गर्छ, अरूमा निर्भर छैन। यो आफैले उत्पादन गर्ने, आफैले रिसर्च गर्ने, आफैले प्याकिङ गर्ने है, सबै चाहिँ यो कम्पनीले आफै गर्छ। र कम्पनीको सफलता हाल चाहिँ 180 देशभन्दा माथि चाहिँ ब्रान्चहरू र कानुनी रूपमा र चाहिँ लिगली प्रष्ट रूपमा भन्दाखेरि चाहिँ 212 देशमा भन्दा बढी देशमा चाहिँ यस कम्पनीको चाहिँ प्रत्यक्ष अहिले चाहिँ बिक्री वितरणहरू यस प्रडक्ट, यस कम्पनीको उत्पादनहरू र सिस्टमहरू भइरहेको छ। उहाँ महापुरुषको एउटा इतिहास छ। आज संसारमा हामीले धेरै उत्पादनहरू युज गर्छौँ। हामी कुनै हड्डी भाँचियो भने यो हड्डीको विशेषज्ञ चाहिँ डाक्टर को होला भनेर हामी पहिला सोध्छौँ, अनि त्यो डाक्टरको बारेमा हाम्रो चिनेको छरछिमेक या साथीभाइ मित्र को चाहिँ त्यस क्षेत्रमा चाहिँ अलिकति ज्ञान भएको छ, त्यसलाई सोधेर हामी हड्डीको विशेषज्ञ डाक्टर चाहिँ कहाँ को छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ सोधेर हामी त्यो हस्पिटलमा चाहिँ विशेष गरेर हाम्रो परिवारमा या कुनै पनि साथीलाई चाहिँ समस्या भयो भने त्यो हस्पिटलमा लैजान्छौँ होइन। जस्तै हड्डीको हो, आँखाको होस्, मुटुको होस् होइन, त्यस्तो सेम थिङ हामीले अहिले संसारमा चाहिँ जति पनि उत्पादनहरू हामीले युज गर्ने, जस्तै चिया होस्, कफी होस् होइन, टुथपेस्ट होस्, साबुन होस्, स्याम्पू होस् होइन, हामीले युज गर्ने टोटली सामग्रीहरू चाहिँ कसरी उत्पादन भयो, कहाँबाट उत्पादन भयो, कस्तो व्यक्तिले उत्पादन भएको, त्यसको कल्टिभेसन विशेषता कस्तो छ, त्यो हामी कसैलाई थाहा छैन। हामी आफैले चाहिँ त्यसमा लेखेको भरमा र विज्ञापनको भरमा चाहिँ हामीले युज गर्दै आएका छौँ। तर हामीलाई चाहिँ रोग भइसक्यो भने, रोगी भइसक्यौँ या कुनै दुर्घटना एक्सिडेन्ट भइसक्यो भने हामी एकदम विशेषज्ञ भनौँ त्यो क्षेत्रमा चाहिँ अलिकति विज्ञ व्यक्ति खोज्छौँ। भने किन विज्ञ व्यक्ति खोज्छौँ त भन्दाखेरि चाहिँ हामीले गएर धोका पाउन नपरोस्, हाम्रो सही ट्रिटमेन्ट, सही उपचार, सही समाधान होस् भन्ने हरेक मान्छेको चाहना हुन्छ। भने हाम्रो उत्पादन पनि, हामीले युज गर्ने उत्पादनको पनि बारेमा हामीले विशेष खालको ज्ञान लिएको भए हाम्रो स्वास्थ्यको पनि विशेष खालको चाहिँ समाधान हुन्थ्यो, उपचार हुन्थ्यो। हामीले चाहिँ त्यो रोग पालेर बस्नुपर्ने, विभिन्न किसिमको औषधि खानुपर्ने र चाहिँ भनौँ समस्या चाहिँ हामीले भोगिराख्नु पर्ने थिएन। सो यो कुरा चाहिँ बुझ्नको लागि चाहिँ हामीले डिएक्सन कम्पनीको फाउन्डरलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। डिएक्सन कम्पनीको फाउन्डर चाहिँ संस्थापक जो आफैमा उहाँ एउटा यस्तो विज्ञ व्यक्ति हुनुहुन्छ जसले चाहिँ होलिस्टिक मेडिसिन भन्छ, जस्तै होलिस्टिक औषधिहरूमा पनि एउटा चाहिँ उहाँ आफै एउटा विद्याबारी गर्नुभएको छ 1997 मा है। अनि उहाँ चाहिँ
2002 मा पनि उहाँ चाहिँ एकदम वैकल्पिक चिकित्सा बोर्ड डक्टर अफ साइन्स है। त्यसपछि गएर चाहिँ 2001 मा चाहिँ टप आउटस्ट्यान्डिङ चाइनिज युथ अवार्ड। त्यसपछि गएर 2002 मा विश्व स्वास्थ्य संस्थाले नै उहाँलाई चाहिँ एकदम शान्ति भन्नु चाहिँ विश्व शान्तिको लागि चाहिँ मिलिनियर अवार्ड हैन। त्यसपछि गएर चाहिँ यो पोजिटिभ लाइफ फाउन्डेसनद्वारा चाहिँ अल्बर्ट स्विट्जर अवार्ड हैन। त्यसपछि गएर तपाईँको चाहिँ विश्व स्वास्थ्य वातावरण शान्ति फिलोसफी सर्टिफिकेट प्राप्त गर्नुभएको छ। भनेपछि उहाँले मलेसियन सरकारबाट पनि दातो उपाधि गर्नुभएको छ। भनेपछि यी सबै चिज किन भन्दाखेरि उहाँको दातो डाक्टर लिम स्योजिनको चाहिँ उत्पादन गर्ने शैलीले प्रत्यक्ष या अप्रत्यक्ष बाहिरी वातावरणलाई कुनै धुवा या धुलो या केमिकलाइज नबनाएर त्यसबाट उत्पादन गरेर बाहिरी पब्लिक या वातावरणलाई कुनै असर नगर्ने र युज उत्पादनदेखि जब बिक्री भएर कन्ज्युमरसम्म युज गर्ने प्रोडक्ट उत्पादनहरू छन् ती सबै 100% अर्गानिक भएको कारणले उहाँलाई चाहिँ यी सबै अवार्ड पनि गरिएको छ। र उहाँ आफैमा एउटा इन्जिनियर र वैज्ञानिक र डाक्टर पनि हुनुहुन्छ। र डिएक्सन कम्पनीको प्रोफाइल भन्दाखेरि डिएक्सन कम्पनीको फाउन्डर चाहिँ सिओ उहाँ हुनुहुन्छ। यो चाहिँ लार्जेस्ट गानोदरमा भनेर चाहिँ भनिन्छ। मलेसियाको केडामा छ। यो चाहिँ चित्रा जया भन्छ। त्यहाँ चाहिँ मलेसियाको केडामा चाहिँ यो डिएक्सन कम्पनीले चाहिँ त्यहाँ विशेष गरेर गानोडरमा उत्पादन गर्छ। र यो डिएक्सन कम्पनी चाहिँ 1993बाट संस्था भएको हो। र हाल अहिले चाहिँ भनौँ धेरै देशमा चाहिँ अहिले वान वर्ल्ड वान मार्केटको रूपमा चाहिँ फैलिन सफल भइसकेको छ। र डिएक्सन कम्पनीका म तपाईँलाई प्रष्ट रूपमा चाहिँ एकदमै सटिक रूपमा चाहिँ यसका बारेमा प्रश्न पार्न चाहन्छु। र डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ हामीले किन युज गर्ने भन्दाखेरि यो चाहिँ एकदमै जरुरी छ हामीले बुझ्ने। बाहिरी बजारबाट युज गरेको प्रोडक्टमा जस्तै डिएक्सनको प्रोडक्टले चाहिँ ठिक गर्छ ग्यारेन्टी भन्ने हुन्छ नि मान्छेले, तपाईँको प्रोडक्टले ग्यारेन्टी गर्छ भन्छ नि कतिपय मान्छेले। या त बाहिर बजारबाट युज गर्दाखेरि विशेषज्ञ डाक्टरले चाहिँ ठिक गर्दा ट्रिटमेन्ट गर्दाखेरि कुनै चाहिँ मान्छेले चाहिँ त्यो 100% खोज्दैन, त्यो एउटा आशामा जाने हो। बट यहाँ डिएक्सन कम्पनीमा के छ भन्दाखेरि प्रुफ के छ तपाईँलाई 100% यो चाहिँ के भन्दाखेरि चाहिँ डिएक्सनको प्रोडक्टले तपाईँको शरीरमा साइड इफेक्ट चाहिँ कुनै पनि गर्दैन भन्न खोजेको। तपाईँको नकारात्मक चाहिँ तपाईँलाई केही पनि हुन सक्दैन। यो चाहिँ 100% छ। राम्रो भनेको चाहिँ हामीलाई चाहिँ अलिकति समय दिनुपर्छ, प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। प्रोडक्ट र हाम्रो स्वास्थ्यको चाहिँ भनौँ ब्यालेन्स खानपानलाई मिलाउनु पर्ने हुन्छ। त्यसरी मिलायो भने 100% चाहिँ स्वस्थ भइआएका छन् त संसारका मान्छेहरू। कस्ता कस्ता रोगी चाहिँ मान्छेहरू निरोगी भएका छन्, डक्टरले रिजेक्ट गरेका मान्छेहरू चाहिँ निरोगी भएका छन् भनेपछि यसरी बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेपछि यसको उत्पादन गर्ने तौर तरिका चाहिँ कुनै केमिकलाइज नै र यसले वातावरण धुवा धुलोलाई पनि असर नगर्ने। त्यो भएको कारणले चाहिँ मलेसियन सरकारले यसलाई चाहिँ उत्पादन गर्ने शैली राम्रो छ भनेर चाहिँ पुरस्कार गरेको छ। अनि अर्को रहेको छ तपाईँको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन सिङ्गापुर। यो यसले चाहिँ 9001 त्यसपछि गएर टिजिए तपाईँको चाहिँ यो थेरापी गुड एडमिसन। जस्तै थेरापी गुड एडमिसन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ खानाको रूपमा खाँदा औषधिको काम गर्ने र अर्को कुरा चाहिँ खानाको रूपमा खाँदाखेरि पनि एक्सर्साइजको काम गर्ने। जस्तै ब्ल्याक कफी हामीले पिराख्यौँ भने ब्ल्याक कफीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ ब्लडलाई पातलो बनाएर सर्कुलेसन गर्ने मद्दत गर्छ। एक्सपेन्ड जस्तै हाम्रो शरीरका चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ साना साना हड्डीमा नसाहरू हुन्छन्। ती नसाहरूमा सर्कुलेसन हामीले खाइरहेको खानामा सुगरको लेभल ज्यादा भयो भने ब्लडको लेभल बाक्लो हुन्छ। बाक्लो रगत भयो भने त्यो सर्कुलेसन हुन गाह्रो हुन्छ र मुटुले पम्प गर्नुपर्ने हुन्छ, अक्सिजन धेरै प्राप्त मात्रामा लिनुपर्ने हुन्छ। भने त्यस्तो बेला चाहिँ ब्लड पातलो गरिदिने सर्कुलेसन गर्ने मद्दत र उसले आफैमा एउटा चाहिँ अर्ग्यानिक भएको कारणले अक्सिजन प्रदान गर्छ। त्यस भएको कारणले थेरापी गुड एडमिसन भनेर अस्ट्रेलियन सरकारले पनि एप्रुभ गरेको छ। र अस्ट्रेलियामा चाहिँ भिटामिन डी को कमीको कारणले त्यहाँ अधिकांश मान्छेहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको डिभोर्स हुने, तपाईँको चाहिँ भनौँ चाहिँ सुसाइड गर्ने हैन, झुन्डेर मर्ने, आत्महत्या गर्ने भएको कारणले चाहिँ पछि यो डिएक्सन कम्पनीको चाहिँ यो सिस्टम गइसकेपछि त्यहाँ धेरै रूपमा चाहिँ प्रोडक्टहरू युज गर्दै जाँदाखेरि र त्यहाँ अस्ट्रेलियन सरकारले रिसर्च गर्दाखेरि चाहिँ
चाहिँ यो स्पाइरुलिना र जिएलमा चाहिँ भिटामिन डी को चाहिँ पर्याप्त रूपमा चाहिँ त्यो पोषण प्राप्त हुने भएको कारणले अधिकांश मान्छेलाई त्यसले चाहिँ धेरै फाइदा गरिसकेपछि त्यो भनौँ चाहिँ एउटा चाहिँ भिटामिन डी को कमीले डिप्रेसनमा जाने त्यस्ता समस्याहरू चाहिँ हल हुँदै गइसकेपछि त्यहाँ अस्ट्रेलियन सरकारले यो कुरालाई पनि थेरापी गुड एडमिसन भनेर चाहिँ पुरस्कार गरेको छ र इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन सिङ्गापुर भनेको चाहिँ यो एउटा चाहिँ यसको उत्पादनको क्वालिटी चाहिँ अन्तर्राष्ट्रिय बजारीकरणको भनौँ करणको एकदमै त्यो भ्यालु भएको र यो चाहिँ भनौँ उत्पादनदेखि एन्ड कन्ज्युमरसम्म चाहिँ एकदम अर्ग्यानिक भएको भन्दाखेरि 14,001 चाहिँ यसलाई चाहिँ पुरस्कार गरिएको छ र डिएक्सन कम्पनीको उत्पादन जसमा चाहिँ गार्नडरमा सबैभन्दा पहिला यसको चाहिँ कच्चा पदार्थ या चाहिँ यसको मास्टर प्रोडक्ट भनेको गार्नडरमा रबर काठको धुलो र धानको भुसबाट चाहिँ यसलाई चाहिँ उत्पादन गरिन्छ। यसको उत्पादन शैलीहरू यस्तो रहेको छ र यसको बारेमा अलिक टाइम चाहिँ लामो जान्छ र म सरसटी यहाँहरूलाई यही प्रश्न पार्छु र कुनै दिन यसको बारेमा उत्पादन शैली र यसलाई कसरी उत्पादन गर्छ भन्ने कुराको विषयवस्तु यहाँहरूको माझमा ल्याउने छु। र डिएक्सन कम्पनी वान ड्रेगन कम्पनी हो, यो मैले यहाँहरूलाई प्रश्न पारिसकेँ। कल्टिभेसन त्यसपछि प्रोडक्सन मार्केटिङ होइन यसले आफै गर्छ बजारीकरण र संसारमा कमै कम्पनी छन् त्यो पनि फुडमा 17 यो आइएसओ 17025 प्राप्त गर्ने भनेको यो डिएक्सन कम्पनीले मात्र प्राप्त गरेको छ। किन भन्दा यसको सिस्टम भनौँ पब्लिक सर्टिफाइड होइन, त्यसपछि गएर यसको चाहिँ कन्ज्युमरबाट डिस्ट्रिब्युटरमा कन्भर्ट भएर डिस्ट्रिब्युटर सर्टिफाइड भन्ने कुरा धेरै कुराहरू छ, शान्ति फिलोसफी कुरा होइन, यी सबै कुराहरू चाहिँ प्राप्त रूपमा चाहिँ यो कम्पनी त्यसको भागीदार त्यो चाहिँ हक त्यो लायकको छ भन्ने कुरा चाहिँ प्रमाणित चाहिँ यो 17,025 ले चाहिँ प्रुभ गरेको छ। अब यहाँनिर बुझ्नुहोस्, डिएक्सन त यस्तो कम्पनी रहेछ, डिएक्सनले यस्ता उत्पादनहरू गर्दो रहेछ, यस्तो कम्पनी आज संसारमा चल्दै आइरहेको छ तर अधिकांश मान्छेलाई थाहा छैन। किन भनेर कतिपय मान्छेले भन्छ, किन भन्दा डिएक्सन कम्पनीले आफैले प्रचार गर्दैन। डिएक्सन कम्पनीले एउटा सिस्टम बनाएर दिएको छ र उसले एउटै कुरा चाहिँ प्रश्न पारेको छ, यसको प्रडक्ट जसले युज गर्छ उसैलाई यो अवसर दिएको छ कि यस कम्पनीको बारेमा बोल्ने अथवा यस कम्पनीको बारेमा जानकारी दिने, यस कम्पनीको बारेमा चाहिँ बेनिफिट बताउने। त्यो भएको कारणले अधिकांश प्रडक्टहरू के छन् भन्दाखेरि उसको बारेमा अध्ययन गरेर भनिन्छ, तर त्यो अध्ययन अनुसारको काम नगर्दाखेरि आज संसारका धेरै कम्पनीहरू र कम्पनीको प्रडक्ट र कम्पनीको भनाइ चाहिँ मिल्दैन। सो डिएक्सन कम्पनीको प्रडक्ट चाहिँ किन चाहिँ आज संसारका मान्छेहरूलाई चाहिँ एकदमै सन्तुष्ट बनाउन चाहिँ सकेको छ र फैलिन सफल छ भन्दाखेरि यसको उत्पादन जसले युज गर्छ उसैले स्वयंले चाहिँ अरूलाई चाहिँ प्रस्ट्याउने भएको कारणले चाहिँ स्वयं जसले मैले युज गरेँ मलाई सन्तुष्ट भयो, तसर्थ म आज भनौँ 100 जना 200 जना 40 जना 1000 जना लाख मान्छे भए पनि म भन्न सक्छु, ममा त्यो कन्फिडेन्स छ। सो डिएक्सन कम्पनी चाहिँ त्यस्तो रहेको छ र डिएक्सन कम्पनीको प्रडक्टको बारेमा हामीले बुझिसकेपछि अब हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि हामी र हाम्रो शरीर, अब हाम्रो शरीर र म अथवा मेरो शरीर मेरो स्वास्थ्य भन्ने कुरालाई नबुझुन्जेसम्म डिएक्सन कम्पनीको जतिसुकै राम्रो प्रडक्ट र उत्पादन गर्ने शैली होस् त्यसलाई चाहिँ कोही पनि मान्छेले बुझ्दैन। संसारमा राम्रा राम्रा चिज धेरै छन् तर मान्छेले खोजी किन गर्दैन, किन भन्दाखेरि त्यसको आवश्यकता आफूलाई फिलै गर्दैन। किन भन्दा त्यो आवश्यकता आफूलाई फिल नगर्नुको कारण उसले स्वयं कुराको त्यो अनुभूति आफूमा देखेको छैन। सो सबैभन्दा पहिला कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले हाम्रो शरीर र हामी को हौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मान्छे जन्मिनुभन्दा पहिला चाहिँ शुक्राणु र डिम्बाबाट एउटा कोष टिस्यु अङ्ग अर्गन अङ्ग होइन प्रणाली एउटा चाहिँ भनौँ प्रणाली अथवा चाहिँ एउटा सिस्टम मानव शरीर चाहिँ बन्छ। यो एउटा मान्छेको शरीर चाहिँ बन्छ। अब यो मान्छे शरीर बनिसकेपछि कतिपय मान्छेले के भन्छ भन्दाखेरि शरीर चाहिँ केले बनेको छ भन्दाखेरि धेरै मान्छेले के भन्छ हड्डी नङ मासु आँखा कान मुटु कलेजो फोक्सोले बनेको छ भन्छ। म भन्छु एकदमै रोङ, यसले होइन। शरीरलाई नभई नहुने र शरीरलाई रोगी बनाउने र शरीर भनेको त्यही चिज हो जो चाहिँ यो चारवटा चिज हामीले अहिलेसम्म चाहिँ अध्ययन गर्नुपर्ने बुझ्नुपर्ने कुरा। जस्तै पानी खाना हावा बानी, यो शरीरलाई पानी नभएपछि हामी बाँच्न सक्दैनौँ, खाना नभएपछि हाम्रो शरीरमा पोषण हुँदैन,
हावा अक्सिजन नभए आज अक्सिजन नपाएर कोरोनाको कारणले कति मान्छे मरिरहेका छन्। अनि बानी जब बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म गर्ने क्रियाकलापहरू छन् त्यसलाई भनिन्छ बानी। एक्टिभिटीहरू हामी दैनिक रूपमा आफूलाई ढाल्छौँ ती भनिन्छ बानी। ती कसैका राम्रा बानीले मान्छेलाई स्वस्थ बनाएका छन् भने कसैका नराम्रा बानीले मान्छेलाई रोगी बनाएका छन्, त्यो एउटा बानी। अब हावाको बारेमा त कुरा गर्नु पर्दैन। र खाना, हाम्रो शरीरमा खानाबाट चाहिँ खानेकुरा जस्तै मानिलौँ डब्लुबिसी भनेको हाम्रो शरीरलाई चाहिँ एउटा चाहिँ इम्युन बुस्टरलाई चाहिँ भनौँ उत्पादन गर्ने र वृद्धि गर्ने काम पनि गर्छ र त्यसले चाहिँ हाम्रो शरीरको ब्याक्टेरियालाई गुड ब्याक्टेरिया भनिन्छ, जस्तै राम्रो असल ब्याक्टेरियालाई छान्ने र चाहिँ रोगी ब्याक्टेरियालाई चाहिँ मार्ने काम गर्छ। हो त्यो एउटा हाम्रो खानाबाटै उत्पादन हुने हो। अर्को रह्यो पानी, मिनरल्सको काम चाहिँ एकदमै, क्याल्सियम मिनरल्सहरूको चाहिँ एकदमै काम ग्लुकोज उत्पादन गर्नको लागि भने यी सबै चिज चाहिँ नहुन्जेलसम्म चाहिँ हाम्रो हड्डी, नङ, मासु, आँखा, कान यी सबै हुँदैनन्। अब यी चारवटै कुरा चाहिँ तपाईँले र मैले अहिलेको 21औं सेन्चुरीमा कस्तो लिइरहेका छौँ। हतारको जिन्दगी है, एकदमै चाहिँ व्यस्त जिन्दगी होइन, सेवा सुविधावाला जिन्दगी, चट्ट बनाएर चटपटाए खानेवालको जिन्दगी, अब कस्तो कस्तो खालको जिन्दगी हामीले बाँचिरहेका छौँ। यो चारवटै चिज हामीले कस्तो लिइरहेका छौँ यसको बारेमा पहिला अध्ययन गरौँ अनि हाम्रो शरीर चाहिँ बुझ्नु सक्छौँ। द हेल्थ इज अ स्टेट अफ भनेको हाम्रो WHO ले के भन्छ भन्दाखेरि चाहिँ मान्छेको शारीरिक रूपमा या जीवनमा सफल व्यक्ति र वास्तवमा निरोगी र सम्पन्नशाली व्यक्ति बन्नको लागि यो चाहिँ तपाईँको 5वटा कुरा चाहिँ चाहिन्छ अरे। जस्तै फिजिकली, मेन्टली, सोसली, स्पिरिचुअली है, त्यसपछि गएर फाइनली यो फिनान्सियली भनौँ। फाइनेन्सियली चाहिँ एकदमै भनौँ हाम्रो आर्थिक रूपमा चाहिँ हामीलाई चाहिँ स्वतन्त्र, स्पिरिचुअल भन्ने जस्तै कतिपय मान्छेले चाहिँ सबै मान्छेले गीत गाउन सक्दैन नि त। कलाकारहरू तपाईँ हेर्नुहोस् त, सबै सिङ्गरको फरक स्वर हुन्छ। कतिपय सिङ्गरको स्वर यस्तो हुन्छ एकचोटि उसले बस गुनगुनाइदियो भने मन छुन्छ, त्यो एउटा स्पिरिचुअली। अर्को कुरा रह्यो सोसली भनौँ, समाजमा चाहिँ एउटा राम्रो काम गर्दै जानु, सोसली हेल्दी। अर्को रह्यो मेन्टली हेल्दी भनौँ, हाम्रो दिमागीय शक्ति। अर्को चाहिँ फिजिकली हेल्दी भनेको हाम्रो शारीरिक हेल्दी हुन जरुरी छ। आज अधिकांश मान्छेहरू चाहिँ भनौँ कोही सोसली हेल्दी छैन, कोही मेन्टली हेल्दी छैन, कोही भनौँ यो फिजिकली हेल्दी छैन। फिजिकली हेल्दी त अधिकांश मान्छे पर्छ र स्पिरिचुअली हेल्दी छैन। अब फाइनेन्सियली हेल्दी चाहिँ तपाईँको 95% मान्छेहरू पर्छ। सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारण के हो भन्दाखेरि हाम्रो खाना, हाम्रो हावा, हाम्रो बानी भनेको हामीले गर्ने सङ्गत, हामीले सिक्ने कुरा होइन भनौँ, हामीले सिक्ने कुरा, सङ्गत गर्ने कुरा, यी सबै कुराहरू भनौँ यी सबै बानीभित्रै पर्छन्। हामी कस्तो व्यक्तिलाई फलो गर्छौँ, कस्तो कुरा अध्ययन गर्छौँ होइन, कस्तो हामी सोच राख्छौँ, यी सबै यो बानीमै पर्छन्। सो त्यो कारणले यो सँगै अर्को चाहिँ अहिलेको 21औं शताब्दीमा समस्या आएको सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि यो सुपोषणको जङ। जस्तै सुपोषणको जङ भनेको के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ एउटा महामारीहरू आउँथ्यो नि, बेला बेलामा महामारीहरू आउँथ्यो। महामारी किन आउँथ्यो चाहिँ मान्छेहरूलाई चाहिँ खाना नपाएर महामारी आउँथ्यो, त्यसलाई के भनिन्थ्यो भन्दा कुपोषण भनिन्थ्यो। कतिपय मान्छेहरू खाना नपाएर मरे भन्ने हुन्थ्यो नि त पहिला, प्रष्ट रूपमा टमाटर नपाउने होइन, कतिपय ठाउँमा खानै नपाउने किसानहरूले त्यस्तो हुन्थ्यो। अहिले के भयो भने चाहिँ ठाउँमा चाहिँ मान्छेहरू गरी खान सक्ने भए, किनी खान सक्ने भए, प्राप्त किनेर खान सक्ने भए, तर ती खानामा के भयो, पोषण भएन। खाना त सबै खाएको, टमाटर खाएको, गाजर खाएको, क्याल्सियम खाएको, दुध खाएको, फलफुल खाएको है, सबै खाएको खान्छ, स्याउ खाएको, तर खै त प्राप्त रूपमा किन मान्छे सुगर भइरहेछ, किन मान्छे पाइल्स भइरहेछ, किन मान्छे प्रोस्टेट भइरहेछ, किन मान्छेको चाहिँ फोक्सोको बिमारी, लङ्सको बिमारी छ, किन किडनी छ, कारण किन भन्दाखेरि सुपोषण, जसलाई चाहिँ सुपोषण भन्छ। खाने खाना खाइराखेको छ तर शरीरलाई चाहिने पोषण चाहिँ छैन। किन भन्दा उत्पादन गर्ने, जसलाई चाहिँ फर्टिलाइजेसन भनिन्छ, किरा मार्ने औषधि हालेर त्यसलाई केमिकल गरेर त्यसलाई उत्पादनदेखि बिक्री गरुन्जेलसम्म चाहिँ केमिकल हालेर उसलाई हरियो बनाइन्छ र कुहिन, छिटै नकुहियोस् भनेर चाहिँ त्यसलाई त्यसरी बजारीकरण गरिन्छ, तसर्थ त्यसमा कुनै पोषण हुँदैन। हो यो कारणले चाहिँ आज अधिकांश मान्छेहरू चाहिँ मान्छे मोटा घाटा चिल्ला पिरा हुन्छन् तर शक्ति हुँदैन भित्रबाट।
रगत हुँदैन, फ्रेस रगत हुँदैन, इम्युनिटी हुँदैन, पावर हुँदैन, जोस हुँदैन, अल्छी हुन्छ हैन, गिल्टी हुन्छ, एकदम नेगेटिभ सोच हुन्छ। कारण किन? यो सुपोषणको कारणले, पोषण प्राप्त नभएको कारणले। अनि योसँग हेर्नुहोस्, हाम्रो चाहिँ समस्या स्वास्थ्यको सेक्युरिटी छैन, आर्थिकको सेक्युरिटी छैन। किन भन्दाखेरि पोषण राम्रो छैन। अनि मान्छेले के गर्छ? एकदम हेल्थको लागि चाहिँ पुरा मासु फ्राई खान्छ, तारेको खान्छ, बुटेको खान्छ, अनि स्वास्थ्य नै सुरक्षित छैन। अनि के हुन्छ? अनि कमाउँछ पैसा, अनि त्यो सेभ हुँदैन। किन? जुन शरीरले कमायो त्यही शरीरले फाल्छ। अनि के काम भयो त्यो कमाएको? जब कमाएको पैसालाई चाहिँ आनन्द लिन नसक्ने, इन्जोय गर्न नसक्ने, बाँचुन्जेल त्यसलाई चाहिँ हामीले आफ्नो आनन्द लिन नसक्ने भयो भने त्यो कमाएको के काम? त यो सेक्युरिटी चाहिँ छैन। कारण किन भन्दाखेरि यो सुपोषण हामीले खाने खानाहरूको कारणले। र यो खानासँगै चाहिँ हामीले खाने खानामा हाम्रो शरीरभित्र चाहिँ कोषको विभाजन हुन्छन्। कोष कति प्रकारका हुन्छन् भन्दाखेरि कतिपय मान्छेले चाहिँ धेरै प्रकारका भन्छन्, कतिले 2 प्रकारको, कतिले कति प्रकारको भन्छन्। तर हाम्रो शरीरमा अनिवार्य कोष भनेको एउटा अन्नमय कोष भन्ने हुन्छ, जो चाहिँ हामीले खानाबाट पोषण प्रदान गरेर त्यो अन्नबाट चाहिँ पोषण प्राप्त भएर बन्ने कोष हुन्छ। अर्को चाहिँ एउटा प्राणमय भन्ने कोष हुन्छ, अर्को चाहिँ मनोमय कोष भन्ने हुन्छ, अनि अर्को चाहिँ हाम्रो विज्ञानमय कोष भन्ने हुन्छ, र अर्को चाहिँ आनन्दमय भन्ने कोष हुन्छ। जसलाई खाना भोजनबाट प्राप्त गर्ने अन्नमय कोष, वायु हावा भनौँ, हावाबाट चाहिँ लिने एउटा प्राणमय कोष अक्सिजन भनिन्छ। जसलाई चाहिँ विचार भावनाबाट भनिन्छ मनोमय कोष, हाम्रो मन विचार एउटा भावना हैन। अर्को चाहिँ तपाईँको बुद्धि विवेक विज्ञानमय कोष, अर्को चाहिँ आनन्दमय कोष भन्ने हुन्छ। यो आत्मा अथवा चेतना है, यो चाहिँ आत्मा अनि चेतना। हामीले सबै चिज हाम्रो बुद्धि विवेक विचार भावना है, हावा भोजन सबै होला, तर आत्मा अथवा चेतना चाहिँ यो मान्छेको, हरेक मान्छेको चाहिँ फरक फरक हुन्छ। र अब चाहिँ हामीले नबुझी नहुने चाहिँ हाम्रो स्वास्थ्यको लागि, फर गुड हेल्थ वी निड, हाम्रो स्वास्थ्यको लागि राम्रो खाना चाहिँ अथवा राम्रो स्वास्थ्यको लागि चाहिँ हामीले चाहिने खाना चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिने कुरा क्लिन हावा, एकदमै फिल्टर हावा, स्वस्थ हावा। अब त्यो हावा त छैन। किन भन्दाखेरि गाडी, पेट्रोलको गाडी चलेको छ, डिजेलको गाडी चलेको छ, विभिन्न कम्पनी चलेको छ, धुवा छ, धुलो छ है, डढेलो भइरहेछ भनेपछि यो त छैन। जताततै प्रदूषण, दिशा पिसाब हैन, तपाईँको नाला फोहोर नाला, क्लिन हावा त सम्भावनै छैन। अब हामीले लिएको हावा कस्तो छ हामी तपाईँले कसैले देख्न सक्दैनौँ। अर्को चाहिँ तपाईँको पोर्टेबल वाटर, हामीले पिउने वाटर चाहिँ जस्तै पहाडबाट छराबाट चाहिँ झरेको झरनाहरूको वाटर र हामीले पिउने वाटर फरक छ। अहिलेको पानी कस्तो पिउने, जति फिल्टर गरे पनि तपाईँको चाहिँ पानीको मात्रा, अब तपाईँको भनिन्छ नि जस्तै पानीलाई फिल्टर गर्नु र तपाईँको चाहिँ यो क्यान्सरलाई चाहिँ यो किमोथेरापी गर्नु सेम हो। पानीमा जस्तै किमोथेरापी गर्यो भने क्यान्सरका सेल मार्नको लागि चाहिँ किमोथेरापी गरिन्छ, क्यान्सरका सेलसँगै चाहिँ अरू शरीरलाई चाहिने सेल पनि मरेर जान्छन्। सेम थिङ पानीमा पनि के हुन्छ भन्दाखेरि नराम्रो चिजलाई मार्ने बेला शरीरलाई चाहिने चिज पनि मरेर जान्छन्, पानी मात्रै रहन्छ। भने त्यस्तो पानी हामी पिइरहेका छौँ। न्युट्रिसन फुड, अब हामीलाई चाहिँ प्रशस्त रूपमा खानाको बारेमा, फुडको बारेमा त मैले अघि पनि भनिसकेँ, केमिकल। अब सनलाइट, प्राप्त सनलाइट नलिने बानी हुन्छ, कतिपय मान्छे बिहान अबेलासम्म सुत्ने हुन्छ, अब कतिपय घाममै काम गर्ने कुरा हुन्छ, कतिपय मान्छे दिनभरि काम गर्छ, घामले चाहिँ मान्छेलाई क्यान्सर भइराखेको हुन्छ, रेगुलर एक्सर्साइज त हुँदै हुँदैन हैन। यी सबै कुरा चाहिँ हामीलाई चाहिने तर हुँदैन। बट द रियलिटी भनेको हाम्रो हकीकत चाहिँ जिन्दगी यस्तो छ, हावा चाहिँ स्वच्छ छैन, वाटरमा हामीलाई चाहिने प्राप्त पोषण अथवा चाहिँ मिनरल छैन, न्युट्रिसन खानामा पोषण छैन, सनलाइट हामी 9 बजेभन्दा पहिलाको चाहिँ भिटामिन डी अथवा घामको त्यो ताप कहिले लिँदैनौँ, र शारीरिक रूपमा एक्सर्साइज हामी गर्दैनौँ। यो हकीकत हाम्रो जीवनशैली हो। अब यो हेर्नुहोस्, यससँगै खाना, अघि मैले भने हामीले खाने खानाहरू उत्पादनमा केमिकल, किरा मार्नको लागि औषधि हालिन्छ र चाहिँ नकुहिउन्, किराले नखाउन्, नझरुन्, राम्रो फल लागोस् भनेर चाहिँ केमिकल हालिन्छ। अर्को कम्पनी, कल कारखाना, नालाले गर्दा चाहिँ हावा प्रदूषण गर्छ, र केमिकल हालेका रुख बिरुवाहरूबाट चाहिँ फालेको अक्सिजन तपाईँ र हामीले लाने हो। र अर्को रहे चाहिँ हामीले खाने खाना,
हामीले खाने खाना चाहिँ जब केमिकल हालेर उसलाई उत्पादन गरिएको हुन्छ अनि खाना पकाइन्छ उसलाई 45 डिग्री भन्दा माथि, त्यसमा कुनै पोषण हुँदैन। एकदमै हाम्रो शरीरमा एकदमै कम मात्रामा चाहिने पोषण हुन्छ। अर्को चाहिँ हाम्रो प्याकेजिङ गरेका खानाहरू, केमिकल हालेका खानाहरू, कोका कोला, पेप्सीदेखि लगाएर चकलेटहरू होइन, कफीहरू, यी सबै। अब त्यसपछि रह्यो टाउको दुख्ने औषधि सिटामल, प्यारासिटामलहरूदेखि लगाएर अन्य अन्य होइन, बोइलर। अब गाईको दुध हामी खान्छौँ भन्नुहुन्छ, भैँसीको दुध खान्छौँ भन्नुहुन्छ भने पनि हेर्नुहोस् तिनीहरूलाई दाना, केमिकल, पिरो है, त्यसमा पुरै चाहिँ त्यसरी चाहिँ अहिलेको वातावरण यसरी बिग्रिएको छ। किनकि हरेक मान्छेले कमाउनु पर्ने छ। एउटा उत्पादनबाट सयौँजनाले कमाउनु पर्ने भएको कारणले यस्तो समस्या भएको। जस्तै एउटा व्यक्ति किसानीले काउली रोप्छ, त्यही किसानले काउली बेच्दैन क्या, त्यो किसानले काउली बेच्ने अर्को व्यक्तिलाई दिन्छ, अर्को व्यक्तिले फेरि अर्को ठाउँ लैजान्छ, अर्को ठाउँ लिन्छ, अनि त्यो प्रत्यक्ष बिक्री हुँदै जाँदाखेरि त्यो के हुन्छ भन्दाखेरि किन्ने मान्छेले चाहिँ सबै मान्छेलाई आम्दानी पनि दिनुपर्ने र केमिकल हालेको पनि खानुपर्ने। यो समस्याको कारणले चाहिँ शरीरमा चाहिँ रोगहरू लाग्छ। कसरी रोग लाग्छ भन्दाखेरि चाहिँ सबैभन्दा हाम्रो शरीरमा जम्मा हुने भनेको टक्सिन हुन्छ। एउटा चाहिँ जीवाणु भनिन्छ, जस्तै जीवाणु, सर्जिभ भाइरस है, सजीव भाइरस भनिन्छ। एउटा चाहिँ तपाईँको भनौँ जीवित चाहिँ भाइरस हुन्छ भने एउटा निर्जीवित भनेको। त्यो जीवितले के गर्छ भन्दा एउटा जीवित हाम्रो चाहिँ शरीरमा घुस्ने हुन्छ, एउटा निर्जीवित। यसले चाहिँ भाइरसहरू हाम्रो शरीरमा प्रत्यक्ष अप्रत्यक्ष अट्याक गरिरहेका हुन्छन् र हामीले खाएको खानामा केमिकल मात्र भयो भने तिनीहरूले अट्याक गर्ने बेला हाम्रो शरीरमा चाहिँ पोषण नभएर केमिकलको मात्रा दियो भने तिनीहरूसँग रोग प्रतिरोधन गरेर लड्न सक्दैन, अनि ती भाइरसहरू चाहिँ हाम्रो शरीरमा वृद्धि हुने क्रमहरू हुन्छ। जस्तै सरुवा रोगहरू भयो, त्यसपछि गएर विषादी लामो समय शरीरमा रहन्छ, जस कारणले दीर्घ रोगहरू लाग्ने। जस्तै हामीले खाइरहेको खानाबाट सुगर, कोलेस्ट्रोलहरू हुँदै जाने होइन, जसबाट चाहिँ फेरि चाहिँ एकदमै हाई ब्लड प्रेसर एकदम बढेर चाहिँ हुने। कतिपय मान्छेलाई चाहिँ ग्यास्ट्रिक भयो, अल्सर भयो, क्यान्सर भयो होइन। यी सबै हुने भनेको हामीले खाने कि सडेको लेखेका फलफुलहरू अथवा चाहिँ केमिकलले उत्पादन भएका फलफुलहरू, या हामीले बेमौसमी फुल, जस्तै भनौँ बारिसको सिजनमा मकै बनाइन्थ्यो भने कहिले मङ्सिर पुस फागुनमा मकै बनाइन्छ, कसरी चाहिँ त्यो मकैमा चाहिँ रस हुन्छ त? हुँदैन। बेमौसमी फलहरूले जसलाई हाम्रो शरीरमा पर्याप्त मात्रामा दिँदैन, किन भन्दा तिनीहरूलाई मल, युरिया मलदेखि लगाएर केमिकल हालेर उत्पादन गरिन्छ, तसर्थ त्यसमा चाहिँ प्रशस्त पोषण चाहिँ हुँदैनन्। हो, हामीले खाने कुराहरू, यी खानेकुरा कारणले हाम्रो शारीरिक चाहिँ समस्यामा जान्छ, तर यी कुरा चाहिँ हामी कहिल्यै खोजी गर्दैनौँ। तर हामी यी कुरा चाहिँ फेरि अब यी कुरा चाहिँ हामी कहिल्यै भुल्दैनौँ। फेरि घरमा तरकारी सकियो, त्यो तरकारी कसरी उत्पादन भएको हो, कसरी बजारीकरण भएको त्यसलाई मतलब छैन। हरियो हुनु पर्यो, फ्रेस हुनु पर्यो, भइहाल्यो। हामी तरकारी सक्यो ल्याउँछौँ। हाम्रो घरमा गाडी, स्कुटी, बाइक के छ भने त्यसलाई चाहिँ बिग्रियो, भत्कियो, मोबिल छैन भने हामी तुरुन्त ल्याउँछौँ, हाल्छौँ, सर्भिस गर्छौँ। र अर्को चाहिँ हाम्रो घरमा मसला सकियो, तेल सकियो होइन, सकियो भने चाहिँ हामी नयाँ किनेर ल्याउँछौँ। टिभी बिग्रियो, हामी सर्भिस गर्छौँ या हामी रिपेयर गर्छौँ, ल्याउँछौँ। यो एकदमै 100% हो, सबै मान्छेले गर्छ। मसला जस्तै कुनै कम्पनीको मसला छ, यो मसलामा स्वाद छैन भने अर्को कम्पनीको मसला खोज्छौँ हामी। तर हामीले कहिल्यै पनि जिन्दगीमा यसको खोजी गरेनौँ हाम्रो शरीरमा चाहिँ यी मेन कुरा, मुटु भयो, कलेजो भयो, फोक्सो भयो होइन, आन्द्रा भए, यी पेनक्रिया भए, या भनौँ किडनी अथवा मृगौला भए, यी सबै चिजलाई चाहिँ रेस्ट चाहिन्छ कि, यिनीहरूलाई चाहिँ रिफ्रेस चाहिन्छ कि, यिनीहरूलाई पोषण चाहिन्छ कि, यिनीहरूलाई के खाँदा असर पर्छ, यिनलाई के खाँदा पोषण र तन्दुरुस्त हुन्छन्, यो कुरा चाहिँ हामी कहिले कसैले खोजी गर्दैनौँ। अधिकांश मान्छेले, आज अधिकांश मान्छे यो कुराको चाहिँ वास्ता नगर्ने मान्छेहरू चाहिँ बिमारी हुने, रोगी हुने, अनि हस्पिटल अनि औषधिको भरमा बाँच्ने चाहिँ जिन्दगी हुन्छ। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रो शरीरलाई चाहिने कुरा चाहिँ कहाँ पाउँछ, कसरी पाउँछ। अब यसको यिनीलाई चाहिँ स्वस्थ राखेपछि हामी लङ लाइफ हुने रहेछौँ। हामीलाई यी कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब जस्तै
न्युट्रिसन पोषण प्राप्त भएको मान्छे डब्लुबिसी भनौँ आरबिसी प्रस्त भएका मान्छेहरू मुटु कलेजो फेब्रो भनौँ एकदमै स्वस्थ भएका मान्छे आज कोरोना लागेका छैन नि त। कतिपय मान्छेहरू चाहिँ तपाईँको सञ्जालमा हिँडिरहेको छ, सामाजिक सञ्जालमा हिँडेका छन्, भिडमा हिँडेका छन्, अरूलाई सेवा गरेका छन्, फेरि पनि उनीहरूलाई कोरोना लागेको छैन। कारण किन भनेको मान्छेको इम्युनिटी पावर। भनेपछि त्यो कारणले हामीले बुझ्नुपर्ने के छ भन्दा हाम्रो शरीरलाई चाहिँ कसरी स्वस्थ र स्वस्थ राखिन्छ त्यो कुरालाई चाहिँ खोजी गर्नुपर्ने हुन्छ। अब त्यो खोजी गर्नको लागि पहिलो कुरा चाहिँ के गर्नुपर्ने हुन्छ, प्रतिदिनमा चाहिँ अनिवार्य चाहिँ हामीले यस्तो ठुलो गिलासको चाहिँ 8 गिलास चाहिँ अनिवार्य पानी पिउने। एक्सर्साइज गर्ने मान्छेले धेरै पिउने, नर्मल मान्छेले 8 गिलास पानी स्वच्छ र सफा पानी चाहिँ पिउने। हाम्रो शरीर चाहिँ 70% चाहिँ पानीको भागले बनेको हुन्छ। किन भन्दाखेरि चाहिँ दिशा पिसाब होइन, खकार श्रीकान पसिना यी सबै हाम्रो शरीरबाट बाहिर फाल्नु पर्ने हुन्छ र यसले मल मूत्रबाट चाहिँ शरीरलाई नचाहिने चिजलाई पिगालेर बाहिर फाल्न चाहिँ मद्दत गर्छ। तसर्थ पानी चाहिँ अनिवार्य चाहिन्छ। अर्को कुरा हामीले खाने भात भयो, अब केमिकलको खाना भनौँ उत्पादन केमिकल तरकारीहरू भए ती सबै चिज हामीले हाम्रो शरीरमा हाल्छौँ। अब त्यो केमिकल नचाहिने केमिकल चाहिँ हाम्रो शरीरले छान्ने भयो, छानिसके त्यसलाई बाहिर फाल्नलाई के चाहिन्छ भन्दा पानी नै चाहिन्छ। भने हामीलाई 1 गिलास केमिकल चाहिँ शरीरबाट हटाउनको लागि चाहिँ 32 गिलास बराबरको पानी चाहिन्छ। भने 32 गिलास भनेको त हामीले 8 गिलास खायौँ भने 4 दिनमा पुग्छ। भने हामीले अधिकांश मान्छेले चाहिँ शरीरमा सकेसम्म पानी चाहिँ धेरै खानुपर्ने हुन्छ। र रोग लाग्ने मुख्य कारणहरू प्रदूषित हावा, प्रदूषित पानी, प्रदूषित खाना, प्रदूषित बानी, जीवित विषादी र निर्जीव विषादी अथवा पोषणको बढी वा कमी। हामीलाई चाहिँ जस्तै जीवित विषादी र निर्जीव विषादी भनेको के हो भन्दाखेरि चाहिँ कुनै विषादी, जीवित विषादी भनेको चाहिँ भनौँ हामीले खाइराखेको हुन्छौँ, गरिराखेको हिँडिराखेको हुन्छौँ। जस्तै मच्छरले टोक्छ, एउटा मच्छर एउटा जीवित विषादी हो। अब निर्जीव विषादी भनेको के हुन्छ, मौसम अनुसारको चाहिँ एउटा चाहिँ ब्याक्टेरिया भाइरस फङ्गसहरू त्यो चाहिँ आइरहेको हुन्छ। जस्तै यो कोरोना आयो, कोरोना नआए पनि यो मौसममा अधिकांश मान्छे ज्वरो आउने, टाइफाइड हुने, डायरिया हुने त्यो मौसम हो। किन भन्दा यो मौसममा चाहिँ धुवा धुलो धेरै उठ्ने, ढुगा खोकी र डायरिया हुने। अब जाडो महिनामा चिसो खोकी रोगा लाग्ने धेरै होइन। त्यो भनौँ मौसम अनुसारको चाहिँ विषादीहरूले चाहिँ अथवा भाइरसहरूले अट्याक गर्दा मान्छे चाहिँ बिमारी रोगी हुन्छ। अर्को रह्यो पोषण बढी वा कमी। हाम्रो शरीरमा पोषण धेरै भयो भने पनि त्यसले असर गर्छ। जस्तै भातलाई धेरै खाँदै गयो भने हाम्रो शरीरमा पचाउन नसक्ने भन्दा धेरै खाना चाहिँ हामीले खायौँ भने के हुन्छ, मान्छेको पेट ठुलो हुँदै जान्छ, शरीर ठुलो हुँदै जान्छ, तर ताकत चाहिँ कम हुँदै जान्छ है। अब कमी भयो भने के हुन्छ भन्दाखेरि मान्छे चाहिँ एकदम बिमारी हुन्छ होइन, कमजोर हुन्छ, अशक्त हुन्छ। त्यो कारणले कोष सबैभन्दा चाहिँ हाम्रो शरीरमा चाहिँ ब्याक्टेरिया अथवा विषादी या चाहिँ कीटाणु या जीवित विषादी या निर्जीव विषादी या पोषण कमी या बढीले समस्या ल्याउने भनेको सबैभन्दा पहिला कोषमा। कोष ड्यामेज हुँदै मर्दै गयो भने गएर असर गर्ने तन्तुमा। किन भन्दा 3वटा कोष बराबरको एउटा तन्तुको चाहिँ काम गर्ने हुन्छ। तन्तुले असर तन्तुमा जान्छ, तन्तुबाट अङ्ग, अङ्गबाट प्रणाली र प्रणाली भएर शरीरमा पछि एउटा रोगको समस्या चाहिँ देखाउँछ। सो लुकिङ फर अ सोल्युसन, यदि हामी स्वास्थ्यलाई चाहिँ राम्रो स्वस्थ बनाउने होइन, राम्रो स्वस्थ बनाउने, राम्रो खाना चाहिँ खाने र भनौँ शरीरलाई ब्यालेन्स लैजाने हो भनेपछि क्वालिटी अफ न्युट्रिसन होइन, प्रोपर एकदमै रेगुलर डिटक्सिफिकेसन हुने। हामीलाई चाहिँ प्रत्येक दिन खाएको खानाको चाहिँ डिटक्सिफिन भनौँ हाम्रो शरीरलाई दिशा पिसाबबाट बाहिर फाल्ने, डाइजेस्ट हुने र पसिनाहरू प्राप्त आउने र हल्का फिल हुने होइन। त्यसपछि गएर स्पेसिफिक तपाईँको अप्रोच इफ निडेड भन्छ। जस्तै हाम्रो शरीर चाहिँ पर्याप्त रूपमा चाहिँ चाहिने खालको पोषणहरू चाहिँ प्राप्त गर्ने, हामीलाई एकदमै पर्याप्त रूपमा चाहिँ त्यो खालको चाहिँ फ्रुटहरू चाहिँ हाम्रो शरीरमा। जस्तै आरबिसी चाहिँ हाम्रो रातो ब्लड ग्रुप चाहिँ 2 प्रकारको हुन्छ, एउटा पुरानोले काम गर्ने हुन्छ भने एउटा नयाँ उत्पादन हुने हुन्छ। अब त्यसको प्राप्त चाहिँ पोषण भएन र पुरानो चाहिँ सफा भएन भने चाहिँ त्यो फेरि काम भएन। तसर्थ यी सबै प्रकारको चाहिँ पोषण हुनु पर्यो। अब ती सबै प्रकारको चाहिँ खाना हामीले नखाएको कारण आज कतिपय मान्छेहरू चाहिँ कम उमेरमै मर्ने, कम उमेरमै सुगर, कम उमेरमै ग्यास्ट्रिक, कम उमेरमै प्रेसर, कम उमेरमै पाइल्स, कम उमेरमै पोस्टेट है, कोही कम उमेरमै तपाईँको चाहिँ भनौँ वो पत्थरी भएको होइन, फोक्सोको बिमारी, मुटुको बिमारी, त्यसपछि गएर तपाईँको चाहिँ
अब कति महिलाहरूको चाहिँ तपाईँको पेटको समस्या है, तल्लो पेटको समस्या, महिनावारीको समस्या है, अनि त्यसपछि गएर प्रेसरको समस्या, प्रेसर लोको हाईको समस्या र यी सबै समस्याहरूलाई यदि तपाईँ समाप्त गर्न चाहनुहुन्छ भने र तपाईँ बाँचुन्जेल निरोगी हुन चाहनुहुन्छ भने र तपाईँले चाहिँ यी कुराको समस्या खोज्दै हुनुहुन्छ भने र ती समस्या बुझ्नलाई आफ्नो जस्तो सुकै समस्या भयो त्यस्ता समस्या चाहिँ मलाई चाहिएको छ भन्नुहुन्छ भने तपाईँले र मैले चाहिँ परिचय गर्नुपर्ने हुन्छ गानोडर्मा, जसलाई चाहिँ मिराकल अफ किङ अफ हर्ब, जसको बारेमा बुझ्नुपर्ने हुन्छ, जसलाई गानोडर्मा भनेर भनिन्छ। डिएक्सन कम्पनीले यसबाट चाहिँ यसको मास्टर प्रोडक्ट या कच्चा पदार्थ भनेको यो गानोडर्मा। यो गानोडर्मालाई चाहिँ चाइनामा लिन्जी, जापानमा रेसी कबुते, रातो च्याउ र वास्तवमा चाहिँ यसलाई मेडिकली अथवा साइन्स भाषामा के भनिन्छ भने गानोडर्मा भनिन्छ। यसको इतिहास र स्टोरी कस्तो छ भन्दाखेरि यो चाहिँ 5000 वर्ष पहिला चाहिँ यो चाहिँ मान्छे र यो एउटा मान्छेको जन्मसँगै चाहिँ यो पनि चाहिँ प्रकृतिले उत्पादन गरिदिएको। किन भन्दाखेरि यो एउटा समाधानको रूपमा प्रकृतिले उत्पादन गरेको। यो चाहिँ भनौँ विक्रमसम्म चाहिँ 2838 देखि चाहिँ यो चाहिँ उत्पादन हुँदै आइरहेको छ। यसको बारेमा र यसको बारेमा मैले डिटेलली धेरै त भनिनँ, किन भन्दा यसको बारेमा समय लामो हुन्छ। र गानोडर्मा भनेको के हो भन्दाखेरि म सटिकमा यहाँहरूलाई चाहिँ प्रश्न पार्छु र किन डिएक्सन कम्पनीले आज उत्पादन गर्दै आएको छ त्यो प्रश्न पारिदिन्छु। गानोडर्मा भनेको चाहिँ एउटा मिराकल किङ अफ हर्ब एउटा गानोडर्मा हो। त्यो चाहिँ च्याउ प्रजातिकामा पर्छ र त्यसले चाहिँ शारीरिक रूपमा चाहिँ एउटा चाहिँ औषधिको रूपमा, खानाको रूपमा खाँदा औषधिको रूपमा काम गर्ने भएको कारणले यसको चाहिँ खोजी गर्दै आउँदाखेरि, जसलाई चाहिँ हाम्रो दाता डाक्टर लिम्स्योजिनले चाहिँ 1983 देखि 1993सम्म यसको बारेमा अध्ययन गरेर संसारमा चाहिँ 38,000 प्रजातिका च्याउहरू पत्ता लगाएर, जसलाई चाहिँ 36,000 प्रजातिका च्याउहरू खान नमिल्ने, 2,000 प्रजातिका च्याउहरू चाहिँ खान मिल्ने र 2000 मध्येमा 200 प्रकारका चाहिँ औषधि गुण भरपूर भएका र 200 मध्येमा 6 प्रकारका च्याउ चाहिँ हाम्रो शरीरका चाहिँ अङ्ग अथवा चाहिँ अङ्गलाई पोषण प्राप्त गर्ने चिज, जसलाई चाहिँ हार्ट गानो, किम्सेन गानो, लिभर गानो, पिकअप गानो, ब्रेन गानो र रुई गानो भनेर प्रष्ट चाहिँ डाक्टर लिमले पार्नु भएको छ। र यी 6वटा पोषणलाई चाहिँ फेरि डाक्टर लिमले के गर्नुभयो भने उहाँले चाहिँ एकदमै टिस्यु कल्चर माध्यममा एउटा प्राविधिक एउटा भनौँ टेक्नोलोजीबाट चाहिँ उहाँलाई चाहिँ एकदमै एउटै गानोडर्मा बनाउनु भयो, जसलाई चाहिँ गानोडर्मा भनेर प्रष्ट पारिएको छ। र यी गानोडर्मालाई 2 प्रकारले उत्पादन गरिन्छ, एउटा 18 दिन र एउटा 90 दिन। र गानोडर्मा चाहिँ किन बेस्ट प्रडक्ट हो त? आज संसारमा बेस्ट प्रडक्ट किन मानिएको छ भन्दाखेरि चाहिँ हामीले खाने खाना र गानोडर्मा चाहिँ बेस्ट मान्नको कारण चाहिँ यो गानोडर्मा चाहिँ चीन जापानले पनि तपाईँको पहिला 1970 देखि चाहिँ यसलाई कल्टिभेसन गर्दै आएको हो। यसको चाहिँ कल्टिभेसन मेथड भनेको स्पोर सप्रेसन कल्टिभेसन मेथडबाट चाहिँ यसलाई खेती गर्दै आएको थियो र 1995 जापानले चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्यो। 1980 मा ताइवानले, तर 1983 मा चाहिँ डाक्टर लिमले 1983 मा चाहिँ डाक्टर लिमले चाहिँ यसलाई व्यावसायिक रूपमा ल्याउनु भन्दा पहिला के गर्नुभयो भने मानव शरीर र गानोडर्माको फरक र यसको फाइदा के छ भन्ने बारेमा उहाँले के गर्नुभयो, खोजी गर्नुभयो, अध्ययन गर्नुभयो, अनि बल्ल नै कम्पनी निर्माण गर्नुभयो। तर 1980 भन्दा पहिला चाहिँ 80, 75, 70 मा के थियो भन्दा उत्पादन गरिन्थ्यो, तर यसको बारेमा अध्ययन गर्न गाह्रो भएको कारणले यसको बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ मार्केट गर्न सकिएको थिएन। तसर्थ डिएक्सन कम्पनीले यसको बारेमा पत्ता लगाएर अध्ययन गरेर आज डिएक्सनका सबै प्रोडक्ट चाहिँ गानोडर्मा मिक्स भएका प्रोडक्टहरू छन्, जसमध्येमा डिएक्सनका मास्टर प्रोडक्टहरू चाहिँ एउटा चाहिँ स्पाइरुलिना, एउटा गानोडर्मा जसलाई मसरुम पाउडर अथवा आरजीजीएल भनिन्छ, रिसी मसरुम पाउडर, जस्तो मोरिन्डा सिटोपलिया, अनि घिउ कुमारी र एर्साकोम्बा। यी चिज चाहिँ एकदमै रेगुलर र अहिलेसम्म चाहिँ अत्याधिक रूपमा चाहिँ युज भएका। तर डिएक्सनका अरू पनि प्रोडक्ट छन्, जस्तै तपाईँको मोनोकस है, त्यसपछि ब्ल्याक क्युमिन, त्यसपछि गएर तपाईँको लाइन्स ब्यान, अनि त्यसपछि गएर तपाईँको चाहिँ यो अर्को के भन्छ इन्ड्रोजी होइन, धेरै छन् प्रोडक्टहरू त। तर यी भनेका चाहिँ रेगुलर रूपमा चाहिँ चलेका र एकदमै पावरफुल रूपमा काम गर्ने र डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट चाहिँ गानोडर्मा। यी कुराहरूको बारेमा म प्रश्न पार्छु यहाँलाई। डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा चाहिँ हामीले यसरी बुझौँ किन फाइदाजनक र डिएक्सन कम्पनी राम्रो छ भन्दाखेरि हामीले खाने खानामा चाहिँ यी 4वटा कुरा चाहिँ छैनन्। जस्तै बेसिक न्युट्रिसन, हाम्रो कोषलाई चाहिने आहार पूर्ति गर्ने काम चाहिँ हुनु पर्यो। अब भात खान्छौँ,
हामीले भात त खायौँ तर गाजरको काम नगर्ने भयो होइन, हामीले गाजर त खायौँ अङ्गुरको काम नगर्ने भयो, अङ्गुर त खायौँ दुधको काम नगर्ने भयो, दुध त खायौँ माछाको काम नगर्ने भयो। भनेपछि हामीलाई एउटा न एउटा खानाको आहारा चाहिँ कमी भइराख्ने भयो खानाबाट। भनेपछि यो गानोडर्माबाट उत्पादित प्रडक्टलाई युज गर्दाखेरि यसलाई त्यसरी चाहिँ उत्पादन गरिएको छ, यसलाई त्यसरी कम्बाइन गरिएको छ, मिक्स गरिएको छ, शरीरलाई चाहिने पर्याप्त रूपमा चाहिँ पोषणहरू प्रदान गरोस्, बेसिक न्युट्रिसन। अर्को चाहिँ सिस्टम रेगुलेटर, शरीरमा भएका विषादीहरूलाई बाहिर फ्याँक्ने र सन्तुलन राख्ने, जस्तै WBCले काम गर्छ। अर्को इम्युन बुस्टर, शरीरलाई चाहिने भन्नु शरीरमा चाहिँ एकदमै पाचन शक्ति बलियो पार्ने र मरेका कोषहरूलाई पुनर्निर्माण गर्ने र सफा गर्ने र सक्त गर्ने। अर्को चाहिँ टक्सिन क्लेन्सर, हाम्रो शरीरमा नचाहिने फोहोर तत्त्वहरूलाई चाहिँ बाहिर फाल्ने है, अङ्गहरूलाई सफा राख्ने स्वस्थ राख्ने काम चाहिँ गर्ने भएको कारण त्यो खालको पोषण चाहिँ गानोडर्माको भएको कारणले गानोडर्मा इज द सबैभन्दा बेस्ट प्रडक्ट र बेस्ट खाना चाहिँ भनेर प्रश्न पारिएको छ। र आज अधिकांश मान्छे युज गरेका मान्छेहरूले चाहिँ डिएक्सनको प्रडक्ट राम्रो छ किन भन्छन् भन्दाखेरि डक्टरले पनि खान्छन्, यहाँ कति नपढेको मान्छेले पनि खान्छन्, तर काम चाहिँ सेम गर्छ र सबैले राम्रै भन्छन्। कारण किन भन्दा त्यसलाई चाहिँ अध्ययन गरेर उत्पादन गरिएको छ एउटा कुरा है, एउटा कुरा। अर्को चाहिँ त्यसको उत्पादनलाई चाहिँ अध्ययन गरेर उत्पादन गरियो र त्यसलाई चाहिँ जसले उत्पादन गरे पनि त्यसको एकदमै चाहिँ अध्ययन पूर्ण रूपमा गरेको कारणले चाहिँ जसले खाँदाखेरि पनि चाहिँ फाइदै भन्छन्। किन भन्दाखेरि चाहिँ मान्छेको घरमा मानौ 6 जना व्यक्ति छन् भने 6 जनाको लागि खाना त एउटै पकाइन्छ, दाल भात रोटी तरकारी त्यसैलाई बाडेर खाइन्यो। अब 6 जनाको लागि फरक फरक खाना त हुँदैन, तर एउटै खाना हुन्छ। एउटै खानाबाट कसैलाई सुगर, कसैलाई प्रेसर, कसैलाई पाइल्स, कसैलाई ग्यास्ट्रिक, कसैलाई अल्सर हुन्छ। खाना त एउटै थियो तर रोग विभिन्न। किन भन्दाखेरि हाम्रो शरीरमा कुन कुराको पोषण कमी हुन्छ या ज्यादा हुन्छ त्यसले समस्या निम्त्याउँछ। सेम थिङ डिएक्सन कम्पनीको एउटा खाना भयो, शरीर एउटै भएपछि शरीर त भित्र सबैको एउटै हो नि त, कुन कुराको चाहिँ कमी छ त्यसलाई पुरा गरिदिँदाखेरि सबैलाई फाइदा। तसर्थ चाहिँ यसलाई चाहिँ सबैले के भनिन्छ भन्दाखेरि चाहिँ प्रष्ट रूपमा चाहिँ यसले फाइदा भन्छ। डक्टरले पनि फाइदा, टिचरले पनि फाइदा, नर्मल व्यक्तिले पनि फाइदा, पढेकोले पनि फाइदा, नपढेकोले पनि फाइदा भन्नुको कारण के हो भन्दाखेरि यसले हाम्रो शरीरमा चाहिँ नपुगेको चिजलाई पुरा गर्ने र पर्याप्त रूपमा पोषण प्रदान गर्ने काम गर्छ। जसमा आरजी र जिएल रहेका छन् डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट। आरजी भनेको चाहिँ ऋषि गानो र चाहिँ जिएल भनेको गानोसेलिम भनिन्छ। आरजीले चाहिँ हाम्रो शरीरमा भएको चाहिँ रातो ब्लड ग्रुप अथवा चाहिँ रातो रगतलाई चाहिँ सफा राख्ने र पर्याप्त पोषण गरेर उत्पादन गर्ने गर्छ भने जिएलले चाहिँ हाम्रो भनौँ मिनरल्सहरू पुरा गरेर WBCलाई चाहिने पोषण प्रदान गरेर इम्युन बढाउने काम गर्छ है। यसले चाहिँ हाम्रो शरीरको कुनै पनि रोगलाई चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले हाम्रो शरीरमा स्क्यानिङ 1 देखि 30 दिनसम्म, शुद्धिकरण 1 देखि 30 हप्तासम्म, अथवा चाहिँ हाम्रो शरीरलाई सञ्चालन गर्ने कतिपय प्यारालाइज भएको मान्छे हुन्छ नि, प्यारालाइज भएको मान्छेहरू चाहिँ एकदमै त्यो शरीरमा काम गर्दैन हो, त्यस्तो मान्छेहरूलाई चाहिँ भनौँ 1 देखि 12 महिना, त्यसपछि निर्माण बिल्डिङ गर्ने 6 देखि 12 महिना, पुनर्निर्माण चाहिँ एकदम रिजेनेरेट 1 देखि 3 वर्षसम्म आरजीजिएल चाहिँ 3 जोडी खायो भने उसको चाहिँ भनौँ 10 वर्ष आयु लामो हुन्छ भनेर डक्टरले पनि भन्नुभएको छ। किन भन्दाखेरि मान्छेको शरीरको कोष चाहिँ 1 देखि 120 वर्षसम्म बाँच्नको लागि निर्माण गरिएको हुन्छ, तर बिचमा हावा धुवा धुलो खानपिन रहन सहन बसाइ सुताइले गर्दा ती कोष चाहिँ मर्दा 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 अशक्त हुँदा आधा उमेरका भइसकेका हुन्छन्। तर आरजिएल खाँदाखेरि के गर्ने भयो, आरजिएलले त्यसलाई सफा गरी स्वच्छ बनाई पोषण प्रदान गरेर उसलाई सक्त र फुर्तिलो र स्वच्छ बनाइदिएपछि उसले अझै 10 वर्ष आयु लामो बनाइदिने रहेछ। तसर्थ यो आरजिएलको काम चाहिँ यो हो। र आरजिएलको मात्रा चाहिँ हामीले रोगीलाई यसरी युज गराउन सक्छौँ। जो चाहिँ रोगी व्यक्तिहरू हुन्छन् उनीहरूलाई 1 क्याप्सुल पर भन्छ, यसलाई पेयर भन्छ। 1 क्याप्सुल आरजी 1 क्याप्सुल जिएललाई 1 पेयर भनिन्छ भने मसरुम पाउडर चाहिँ तपाईँको एउटा चाहिँ चम्चाको माध्यम जसमा स्पुन दिएको हुन्छ, त्यसको बिमारी उमेर र एज उसको चाहिँ समस्या अनुसार चाहिँ हामीले दिन जान्यौँ भने चाहिँ एकदमै राम्रो छ। नर्मल व्यक्तिले चाहिँ 1 क्याप्सुलदेखि 3 क्याप्सुलसम्म खाँदा पनि केही फरक पर्दैन। र अलि धेरै बिमारीलाई चाहिँ हामीले मेन्टेन डोज र मान्छे र उसको प्रब्लमलाई हेरेर चाहिँ हामीले दिनुपर्ने हुन्छ। र अर्को चाहिँ हामीले जस्तै क्यान्सर भन्ने हुन्छ, त्यसो ट्युमर भन्ने हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ मेगा डोज भनिन्छ। 18 देखि 30 है, 9 देखि 12 त्यसरी चाहिँ हामीले चाहिँ पर डे चाहिँ खुवाउनु पर्ने हुन्छ सिस्टम हेरेर।
अर्को डिएक्सन कम्पनीको एकदमै मल्टिभिटामिन स्पाइरुलिना भनिन्छ। यसलाई चाहिँ 1952 मा जापानको टोकियोबाट संस्थापित गरिएको थियो। यसलाई संस्थापित गर्नुभन्दा पहिला कुपोषणले चाहिँ भरिएका मान्छे र रकेट जस्तै चन्द्रमामा जाने मान्छेहरूले चाहिँ खाना र अक्सिजन साथमा बोकेर जान नसक्ने भएपछि यसको 12 ट्याब्लेटको चाहिँ क्याप्सुल ट्याब्लेट खाँदाखेरि चाहिँ यसले खाना बराबरको काम गर्ने भएपछि यसको रिसर्च र उत्पादन त्यहाँबाट सुरु भएको थियो। यसमा चाहिँ अत्याधिक रूपमा चाहिँ पोषणहरू चाहिँ प्रष्ट रूपमा चाहिँ हुन्छ। जस्तै यो भिटामिन बेटा क्यारोटिन, तपाईँको बेटा क्यारोटिन र भिटामिन बी कम्प्लेक्स र भिटामिन ई को लागि पनि हामीले यति खानाहरू खानु र डिएक्सन कम्पनीको स्पाइरुलिनाको 12 ट्याब्लेट खानु बराबर हुन्छ। अब 12 ट्याब्लेटको मूल्य र यी सबैको मूल्य जोड्ने हो भने 12 ट्याब्लेट चाहिँ सस्तो पर्छ फेरि है। तसर्थ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब स्पाइरुलिना खाने कस्तो व्यक्तिको लागि कसरी खाने? हामीलाई तनाव समस्या र हाम्रो जीवनशैलीबाट चाहिँ सुरु हुन्छ। साथै हार्मोनहरू असन्तुलन हुन्छन् र प्रत्यक्ष प्रणाली चाहिँ म कमी आउँछ भन्न खोजे। हाम्रो सुरुवात चाहिँ दिनमै एउटा चाहिँ तनावबाटै सुरु हुन्छ। एउटा कुरा तनाव कसरी सुरु हुन्छ? उठ्न मन नलाग्दै बेडबाट उठ्नु पर्ने हुन्छ। पहिलो कुरा तनाव आफैलाई दिइसकेका हुन्छ होइन। त्यसपछि काम होला, यताउता काम, यो त्यो होइन, यहाँ जानुपर्ने उ गर्ने, त्यो भयो। त्यसले चाहिँ हाम्रो शरीरको हार्मोनलाई असन्तुलन बनाउँछन् र हार्मोनले प्रत्यक्ष प्रणालीलाई चाहिँ असर गर्छ। त्यसमा चाहिँ कमी ल्याउँछ, पाचन प्रणालीमा कमी ल्याउँछ। अर्को रह्यो चाहिँ हाम्रो ग्रुपमा चाहिँ बी भिटामिन अथवा चाहिँ भिटामिन बी ग्रुपमा चाहिँ तपाईँको बी ग्रुप भिटामिनहरूले चाहिँ तनावको कम गराए रक्त सञ्चार प्रणालीलाई नियमित राख्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। भनेपछि भिटामिन बी त यसमा स्पाइरुलिनामा भरपुर पाउँछ। अर्को भिटामिन बी जसले चाहिँ स्नायु प्रणालीहरूलाई प्रभावकारी ढङ्गले चाहिँ काम गराइराख्नको लागि चाहिँ अति महत्त्वपूर्ण गर्छ होइन। भिटामिन बी को कमीले हामीलाई असजिलो र दिगदारी अथवा थकान अथवा कमजोर पनि एकदम महसुस हुन्छ भने स्पाइरुलिना खाँदाखेरि हामीलाई त्यो फाइदा गर्छ। र स्पाइरुलिनामा प्राकृतिकबाट नै भिटामिन बी पाइने हुँदा थकान तनावलाई चाहिँ नर्मल गर्नुका साथै नपुगेको पोषण चाहिँ पूर्ति गर्ने काम चाहिँ स्पाइरुलिनाले गर्छ। तसर्थ डिएक्सन कम्पनीको स्पाइरुलिना हामीले खाउँ। र अब म तपाईँहरूलाई चाहिँ एकदम अन्तिमतिर म आइसकेको छु। यहाँहरूलाई धेरै लामो भयो होला, आशा छ यहाँहरूले आनन्द इन्जोय लिइराख्नु भएको छ भन्ने कुरा। र डिएक्सन कम्पनीको प्रोडक्टले कसरी काम गर्छ त? अब डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा म यहाँहरूलाई इन्फर्मेसन दिँदैछु। र डिएक्सन कम्पनीको आरजी र जिएलको बारेमा मैले भने कसरी बन्छ र यसले कसरी काम गर्छ। र यसको बेस्ट काम भनेको हाम्रो चाहिँ जस्तै कसैको किडनीमा पत्थरी छ र पत्थरीको समस्या छ र हामीले चाहिँ पत्थरी भनौँ यो मृगलाई फेल भयो भन्छौँ नि, त्यो भएको बेला चाहिँ हामीले यो आरजी जेल अधिक रूपमा दियौँ भने यो आरजी जेलले जिएलमा पोषण, मिनरल्स र यसले चाहिँ डब्लुबिसी जसले इम्युनिटी प्रदान गर्ने र अर्को चाहिँ आरजीमा रातो ब्लड कोष र चाहिँ हुने समस्या र त्यो सफाई गर्ने भएर किडनीको लागि एकदमै बेस्ट काम गर्छ। यो तपाईँले मैले पनि धेरै अत्याधिक व्यक्तिलाई युज गराएको छु। अहिले धेरै यस्ता बिमारीहरूलाई युज गराएको छु र म स्वयं आफै युज गर्छु। र यसको थ्योरिकल रूपमा गानोथेरापीमा डाक्टर लिमले भने अनुसार चाहिँ यसको बेस्ट प्रडक्ट चाहिँ यो चाहिँ किडनीको लागि। र मैले अहिलेसम्म चाहिँ प्राय व्यक्तिलाई किडनीको समस्या भयो भने एकदमै आरजी जेल चाहिँ 1 देखि बढाउँदै चाहिँ यसरी चाहिँ आरजी जेलहरू खुवाइरहेको छु। अर्को चाहिँ हाम्रो भनौँ यो स्प्लिन भयो, मुटु भयो, यिनीहरूको लागि चाहिँ यो हामीले स्पाइरुलिना एकदम बेस्ट। यो चाहिँ हाम्रो माछा मासुबाट चाहिँ पोषण भिटामिन भनौँ चाहिँ त्यो प्रोटिनबाट चाहिँ त्यो प्रोटिन हाई प्रोटिनबाट चाहिँ यिनीहरू बनेको हुँदैन। यिनीहरूको सफ्ट क्याल्सियम र पोषण तत्त्वले प्राप्त रूपमा चाहिँ यिनीहरू चाहिँ बनेको हुन्छ भने स्पाइरुलिना चाहिँ एकदमै यिनीहरूको लागि एकदम बेस्ट। अर्को रह्यो फोक्स, जस्तै हाम्रो अहिले कोरोनाको महामारी छ नि, लङ्सको बिमारीहरूको लागि फोक्सोको समस्या कहिल्यै हुन दिन नचाहने भएपछि हामीले डिएक्सन कम्पनीको जस्तै नेपालमा स्पाइका टी पाउँछ होइन, गल्फहरूमा चाहिँ तपाईँको गानो टी पाउँछ, रेसी गानो टी। त यो गानो टीहरू त्यसपछि गएर ब्ल्याक कफी, अनि त्यसपछि कडेसिप कफी, कडेसिप ट्याब्लेट होइन, मोरेन्जी जुस। र यसको चाहिँ अत्याधिक हामीले चाहिँ यसको चाहिँ बेभरेज आइटम जसलाई चाहिँ तपाईँको कोल्ड ड्रिङ्क, नर्मल ड्रिङ्क भन्दा हट ड्रिङ्कमा लिने चिजहरूलाई चाहिँ लियौँ भने जसले चाहिँ हाम्रो शरीर लङ्सलाई चाहिँ एकदम राम्रो काम गर्छ। अर्को रह्यो हाम्रो आन्द्राहरू, जस्तै तल्लो पेटको तल्लो आन्द्रा चाहिँ ठुलो आन्द्रा, सानो आन्द्रा समस्या हुन्छ नि। जस्तै डिएक्सन कम्पनीको ब्ल्याक कफी खायो भने कसैलाई पखाला लाग्छ, कसैलाई उल्टी आउँछ, कसैको दिशा चाहिँ कब्जियत हुन्छ, कसैको चाहिँ अब ठुलो आन्द्रामा समस्या छ
भनेपछि मान्छेलाई के हुन्छ भने डायरिया। अब डायरिया भयो, सानो आन्द्रामा समस्या छ भने कब्जियत भयो भनेपछि यो ब्ल्याक कफी पिउँदाखेरि। तर मान्छेले के भन्छ, कफी पिउँदा कब्जियत भयो, डायरिया भयो भन्छ। होइन, हाम्रो शरीरमा भएको समस्यालाई बाहिर फाल्ने बेला त्यो समस्या देखिन्छ। तसर्थ त्योभन्दा बेस्ट के हुन्छ भन्दाखेरि यो पेटको समस्या नै हाम्रो स्वास्थ्यको सबैभन्दा ठुलो समस्या हो। तर पेटलाई सफा गर्नको लागि चाहिँ डिएसएन कम्पनीको मोरेन्जी जुस एकदमै बेस्ट, र माइक्रोभेजी र मोरेन्जी जुस यो दुईटालाई मिक्स गरेर खानुहोस्। एकदमै बिहान बेलुका एकदमै ग्यास्ट्रिक भएको, फ्रस्ट्रेट भएको मान्छेले खाना खाएको 25 मिनट पछाडि र नर्मल मान्छेले रेगुलर नास्ताको रूपमा खानाको रूपमा खायौँ भने बिहान खाली पेटमा र दिउँसो खाना पछाडि र साँझ खाना पछाडि खायौँ भने सबैभन्दा बेस्ट यसले चाहिँ काम गर्छ। र यो एउटा चाहिँ मोरेन्जी जुस र माइक्रोभेजी जसले चाहिँ हाम्रो पेट चाहिँ एकदमै सफा गरिदिन्छ। र मोरेन्जी जुसले चाहिँ महिलाहरूको चाहिँ तल्लो पेटको समस्या र महिनावारी समस्या र यसले चाहिँ ब्लडको चाहिँ भनौँ एउटा चाहिँ एन्टी क्यान्सरको काम गर्छ। क्यान्सरका सेल्सहरूलाई मार्ने र रगतमा चाहिँ पातलो बनाएर सर्कुलेसन गराउने र चाहिँ एकदमै ताजा र रातो रक्तहरूलाई चाहिँ पोषण प्रदान गर्ने काम गर्छ है। अर्को रह्यो हाम्रो दिमाग र हड्डी भनौँ न, पछाडिको हड्डीको समस्यालाई चाहिँ स्वस्थ राख्नको लागि तिनीहरू नखिउन् र तिनीहरू भनौँ हेल्दी हुन् भने चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने चिज भनेको लाइन्सम्यान र कोकोनट ओइल, डिएक्सन कम्पनीको कोकोनट ओइल। कोकोनट ओइललाई चाहिँ हामीले खानामा जस्तै भातमा या रोटीमा घिउमा जस्तै माथिबाट हालेर हामीले त्यसरी युज गर्न सक्यौँ, या ब्ल्याक कफीमा 2 थोपा, मोरेन्जी जुसमा 2 थोपा युज गरेर खान सक्यौँ भने पनि यसले चाहिँ त्यसरी चाहिँ फाइदा गर्छ। डिएक्सन कम्पनीका प्रडक्टलाई चाहिँ यसरी हामीले युज गऱ्यौँ भने, ब्ल्याक कफीलाई युज गऱ्यौँ भने हाम्रो फोक्सो भयो, किडनीको भयो, ग्यास्ट्रिकको भयो, समस्या त गयो, तर चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी निरोगी पनि भयौँ, हामीलाई ज्ञान पनि भयो र हाम्रो सम्पूर्ण परिवारलाई हामी निरोगी बनाउन सक्यौँ आफूले गर्दा। तर बजारको प्रडक्ट युज गर्दाखेरि के भयो, हामी रोगी भयौँ तर हाम्रो घरमा एकजना मान्छे बिमारी भयो भने सम्पूर्ण मान्छेलाई चिन्ता हुन्छ। अब फेरि एउटाले कमाएको सबैलाई खर्च गरेर बचाउनतिर लाग्नुपर्ने हुन्छ, त्यो समस्या हुन्छ। तसर्थ यो कुरा चाहिँ हामीले बुझौँ र यसलाई प्रयोग गर्ने तरिकाहरू जस्तै स्वास्थ्य तथा सन्तुलित शरीरको ऊर्जाको लागि चाहिँ समस्या छ भनौँ, मलाई चाहिँ कमजोरी छु, प्रेसर रिङाटा लाग्छ, त्यस्तो समस्या छ भने स्पाइरुलिना, मोरेन्जी जुस, क्वाडिपाइन मिक्स गरेर खाइदिनुहोस् दिनमा 3 पटक है। अनि अर्को चाहिँ हामीले चाहिँ जस्तै कतिपय मान्छेले यो गर्मीको समयमा फ्यान्टा, कोक होइन ड्रिङ्कहरू चाहिँ खान्छ नि, त्यसको सट्टामा चाहिँ हामीले यो डिएक्सन कम्पनीको रोजेली जुस लिएर राखौँ र रोजेली जुसलाई चाहिँ हामीले एउटा बोतलमा हालौँ र चिसो तातो जस्तो पानीमा पनि खान सक्यौँ। र यसले क्याल्सियम सी, हड्डी, आँखा र फोक्सोको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। र जसलाई ब्ल्याक कफी तितो मन पर्दैन यो रोजेली जुस हालेर खानुहोस्, उसलाई सुगरको समस्या भए पनि हुँदैन। अर्को रह्यो लेमन जी, डिएक्सन कम्पनीको लेमन जी, यो गर्मीको मौसममा पिनको लागि जस्तै ट्याङ पिउँछन् मान्छेहरूले होइन, यो लेमन जीलाई चाहिँ फ्रिजमा हालेर हामीले पिउन सकिन्छ अथवा तातो पानीमा पिउँदा पनि हुन्छ, नर्मल पानीमा। यसले चाहिँ गानोडरमा मिन्ट होइन त्यसपछि लेमन हालेको कारणले यसले क्याल्सियम सी, त्यसपछि मबाट हुने फाइदा पनि काम गर्छ, त्यसपछि गएर चाहिँ हामीलाई निम्बुबाट हुने काम पनि गर्छ, गानोडरमाबाट काम गर्छ। अनि यसमा मिन्ट प्लस चियापत्ती टी हालेको कारणले त्यसले चाहिँ हाम्रो शरीरको सर्कुलेसनको लागि पनि काम गर्छ र फोक्सोको लागि त एकदमै बेस्ट काम गर्छ। अर्को रक्त सञ्चार, अहिले जस्तै यो कोरोना महामारीमा चाहिँ यो लेमन जी र रोजेल जुस चाहिँ आरजिजिएलसँग एकदमै बेस्ट, आरजिएल स्पाइरुलिनासँग। अर्को प्रयोग गर्ने तरिका रक्त सञ्चार हाम्रो रगतको समस्या हामीले आरजी र कोडेसिभलाई चाहिँ मिक्स गरेर या यसलाई चाहिँ हामीले चबाएर खान सक्यौँ भने राम्रो हुन्छ। अर्को चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता वृद्धि, जस्तै क्यान्सर भइसकेपछि अथवा चाहिँ अहिले ब्याक्टेरिया जस्तै कोरोना लागिसकेपछि मान्छेलाई युज गराउने एकदमै मस्ट प्रडक्ट भनेको तपाईँको जिएल लाइन्समेल स्पाइरुलिना, अनि त्यसपछि गएर तपाईँको चाहिँ भनौँ लेमन जी अथवा चाहिँ कोडेसिभ कफी अथवा ब्ल्याक कफी अथवा रोजेल जुस एकदमै बेस्ट। अनि शरीरमा अक्सिजनको मात्राको वृद्धि गर्नको लागि चाहिँ कोडेसिभ र यो चाहिँ जिएल अनि लाइन्समेन एकदमै हामीले चाहिँ यो अक्सिजनको मात्रा कमी भयो भने यी चिजहरू चाहिँ युज गराउन सक्छौँ। हाम्रो शरीरमा अक्सिजनको मात्रा भनेको चाहिँ हामीले खाएको खानाबाट पोषण नभएर चाहिँ अक्सिजन प्रदान गर्न सक्ने तत्त्व भनेको डब्लुबिसीले उत्पादन गर्ने हो। त्यो चिजलाई चाहिँ डब्लुबिसीलाई चाहिने पोषण भएन भने डब्लुबिसी कमजोर हुन्छ, उसले कमजोर भयो भने अक्सिजन
प्राप्त गर्ने अक्सिजन लिने चिज पनि कमी भयो भने हामीलाई चाहिँ त्यो समस्या हुने हो। तर हामीले खाने खानामा चाहिँ WBCलाई चाहिने पोषण प्रदान छ भने हामीलाई अक्सिजनको कमी हुँदैन। र तनावको सामना गर्नको लागि मोरेन्जिजोस स्पाइरुलिना यो अघि मैले भने अनि डेक्सन कम्पनीको कोकोजी, यो चाहिँ कोकोजी सबै प्रकारको मान्छेले खान सकिन्छ। जस्तै गर्मीको मौसमको लागि बेस्ट र सबै वर्गको मान्छेको लागि बेस्ट, स्वाद एकदम राम्रो, कोका फल र गानुडरमा भएको कारणले यसले स्मरण शक्ति प्लस स्वादको चाहिँ एकदमै राम्रो काम गर्छ। अर्को जस्तै दुधको कफीहरू मनपर्ने मान्छेलाई बेस्ट भनौँ, इन्डियामा टी लात्ते पाउँछ। अहिले नेपालमा जस्तै हाम्रो नेपालमा गल्फहरूमा चाहिँ भनौँ यो पुरा गल्फ मलेसियाहरूमा कैयौँ ठाउँमा चाहिँ पाउँछ यो कडेसी कफी है, 3 in 1 कफी। दुधको चिया मलाई एकदम नहुने छ भन्ने भने यो खानुहोस्, सबैभन्दा बेस्ट। कहिले निरोगी पनि, कहिले रोग लाग्न पनि नदिने र दुधभन्दा पनि, दुधको चियाको भन्दा पनि स्वादिष्ट खालको है। आफूलाई यो कफीहरू पिउँदाखेरि टक्क कपमा चाहिँ मान्छे पनि एकदम चाहिँ भनौँ यस्तो भनौँ हेल्दी फिल हुन्छ, एकदमै चाहिँ भनौँ हाई क्वालिटीको भनौँ, हाई एकदम लेभलको भनौँ, मध्य वर्गको भन्दा पनि उच्च लेभलको जस्तो फिल आउँछ, त्यस्तो स्वादसँगैको त्यस्तो कफी हुन्छ यो। अनि यो गानोजी मसाज ओइल, यो चाहिँ तपाईँको मर्केको, त्यसपछि गएर स्किनमा प्रब्लम भएको, स्किन एलर्जी भएको, त्यसपछि पोतो आउने, चाया आउने, कपाल झर्ने, भाँचेको, मर्केकोमा, पोल्लेकोमा यो चाहिँ युज गर्न सकिन्छ है, यो गानोजी मसाज ओइल। अर्को रह्यो डेक्सन कम्पनीको टुथपेस्ट, यसमा फुड जेल, मेन्थोल है, पाम ओइलहरू चाहिँ मिसाएर बनाएको कारणले चाहिँ यसले चाहिँ तपाईँको चाहिँ टाउको दुख्दा पनि पिउन मिल्ने र लगाउन मिल्ने, पेट दुख्दा पनि खाना खाइसकेपछि मनतातो पानीमा उबालेर छानेर पिउन मिल्ने, रुगाखोकी लाग्दाखेरि पनि पिउन मिल्ने, आँखा दुख्दाखेरि पनि लाउन मिल्ने, घाउ खटिरा आउँदा पनि लाउन मिल्ने, पोल्लेको ठाउँमा पनि लाउन मिल्ने, दाँतको समस्या हुँदाखेरि पनि लाउन मिल्ने भनेपछि यो एउटा पेस्टले चाहिँ अधिकांश काम गर्ने भयो भने हामीले बजारबाट युज गर्ने कुनै पनि कोलगेटमा त्यसमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन र त्यसले दाँत माझिराखेका हुन्छ, फेरि मान्छेको दाँत किराले खाइराखेको हुन्छ। तसर्थ यो चिज चाहिँ बाट मुक्त हुनको लागि डेक्सन कम्पनीको पेस्ट पनि युज गरौँ। अर्को रह्यो साबुन र कस्मेटिकमा 73% चाहिँ एकदम केमिकल हालेर उत्पादन गरेको हुन्छ, जसले चाहिँ हाम्रो शरीरको लागि चाहिँ एकदमै हानिकारक गर्छ। महिलाहरूलाई चाहिँ यसले पाटेघरको समस्या र महिनारी प्रब्लम र क्यान्सरको समस्या भनेको यो कस्मेटिकले गराउँछ, जस्तै लिपस्टिक भयो र स्किनमा दल्ने केमिकलहरूले। तसर्थ यो डेक्सन कम्पनीको साबुन युज गर्यो भने यसमा चाहिँ गानोडर्मा र पाम ओइलले हालेर बनाएको छ, जसले प्राप्त रूपमा भिटामिन डी र हाम्रो स्किनको व्हाइट लेयरलाई चाहिँ एकदम स्वस्थ राख्ने काम गर्छ। व्हाइट लेयरको काम भनेको बाहिरबाट आउने ब्याक्टेरियालाई ब्लक गर्ने र स्किनलाई मुलायम र चकिलो राख्ने काम हो भने त्यसलाई पोषण दिने काम चाहिँ यो साबुनले गर्छ। तसर्थ यो साबुन जस्तै ब्याक्टेरियाको रूपमा पनि युज गर्न सकियो अहिले कोरोनामा। अब डेक्सन कम्पनीको यो टिटी क्रिम एकदमै, यो टिटी क्रिम चाहिँ हाम्रो लागि बेस्ट। अहिले चाहिँ यसले चाहिँ सेनिटाइजरको काम गर्छ, यसलाई लगाउनुहोस्, यसले चाहिँ ब्याक्टेरियाहरूलाई मार्ने काम गर्छ। फेसमा लगाउनुहोस्, ब्याक्टेरियाको मार्ने काम गर्छ। यसले चाहिँ दाँत धुबी आएको छ त्यहाँ पनि लगाउनुहोस् होइन। अनि त्यसपछि गएर तपाईँको चाहिँ फुर्सो भएकोमा चाहिँ लगाउनुहोस्, साना साना घाउ भनौँ दाना दाना आएको ठाउँमा पनि लगाउनुहोस्। यो टिटी क्रिम चाहिँ डेक्सन कम्पनीको टिटी क्रिम। अर्को चाहिँ डेक्सन कम्पनीको फेस वास कस्मेटिक, यो चाहिँ शुद्ध घिउ कुमारीबाट बनेको। यसमा फेस वास भनौँ चाहिँ फेस वास मुख धुने र डे क्रिम नाइट क्रिम भन्ने हुन्छ, एक्वा जेल र न्युट्री केयर क्रिम चाहिँ पाउँछ, जसले चाहिँ हाम्रो फेसलाई मुलायम, नर्मल, त्वचा र एकदम स्वस्थ राख्ने काम गर्छ। र डेक्सन कम्पनीको यो लिपस्टिक चाहिँ जति पनि अधिकांश यहाँ हुने हाम्रो महिला अथवा लेडिज हुनुहुन्छ सबैलाई यो लिपस्टिक चाहिँ युज गर्न म सल्लाह दिन्छु। किन भन्दाखेरि यो एउटा लिपस्टिकलाई महँगो पर्ला, तर यो एउटा लिपस्टिक 1 वर्ष 2 वर्ष नै हुन्छ भने तपाईँले चाहिँ स्वास्थ्यको लागि सबैभन्दा राम्रो चाहिँ युज गर्नुहुन्छ। यो खान मिल्छ। अब अन्य लिपस्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले लगाउने नङपालिस, लेडिजले महिलाले लगाउने नङपालिसमा हेर्नु होला, त्यो नङपालिसलाई ढुङ्गामा काठमा लगाइदिनुहोस्। काठमा लगाइसकेपछि त्यो सुकेपछि त्यसलाई पानी हाल्नुहोस्, पानी हालिसकेपछि त्यो जाँदैन। पानी जति हाल्नुहोस्, साबुन लगाउनुहोस्, स्याम्पू लगाउनुहोस्, जाँदैन। तर त्यहाँ पेट्रोल लिएर हालिदिनु भयो भने जान्छ होइन, मट्टीतेल लिएर हालिदिनु भयो भने जान्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि घिर्सिएर नै जान्छ भनेको केमिकल चाहिँ केमिकलले जाँदो रहेछ, पानीले जाँदैन। भने त्यसमा कति केमिकल रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो पानी हाल्दा साबुन लगाउँदा पनि नजाने भने चाहिँ कति केमिकल रहेछ भन्ने कुरा त्यसरी थाहा हुन्छ। भने त्यो केमिकल यो उसमा लिपस्टिकमा पनि हालिएको हुन्छ। किन भन्दाखेरि त्यो कलर चाहिँ
त्यो रियालले मुख घुमाउँदाखेरि चाहिँ नजाओस् नसकियोस् भनेर त्यसरी हालेको हुन्छ। तसर्थ त्यसले चाहिँ असर के गर्छ भन्दाखेरि त्यो केमिकल ओठमा हुन्छ अनि त्यसलाई जस्तै घुमाइन्छ जिब्रोसँगै रियालसँगै त्यो पेटमा जाने भएकाले अधिकांश महिलाहरूलाई चाहिँ समस्या चाहिँ योबाट हुन्छ, प्रेसर लो र पाटेघरको समस्या। तसर्थ यो चाहिँ डिएक्सन कम्पनीको लिपस्टिक चाहिँ युज गर्नुहोस्। www.dxn2u भनेर हान्नुहोस्। डिएक्सन कम्पनीका अधिक प्रडक्टहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्ने कुराहरूको यहाँको माझमा डिएक्सन कम्पनीको प्रडक्टको इन्फर्मेसन दिए। र अब म यहाँहरूलाई सटिक एन्सर के दिन्छु भन्दा डिएक्सन कम्पनीको प्रडक्ट खाँदाखेरि चाहिँ हामीलाई फाइदा के हुन्छ भन्छ नि मान्छेले। फाइदा खायो त एउटा स्वास्थ्यको लागि हुने भयो सबैभन्दा पहिलो। अर्को स्वास्थ्यको लागि फाइदा हुँदै जाँदाखेरि ज्ञान हुने भयो दोस्रो कुरा। अब ज्ञान हुँदै जाँदाखेरि त्यहाँ सिस्टम बनाइएको छ। सिस्टम भएको कारणले हामीलाई के हुन्छ भन्दा पहिलो कुरा सेफ हेल्थको हुने भयो, स्वास्थ्यको सुरक्षा। अर्को कुरा हाम्रो आफ्नै बिजनेस बन्ने भयो, किन भन्दा हामी आफ्नो आइडीबाट किन्दाखेरि आफैलाई डिस्काउन्ट र पोइन्ट सिस्टममा हुने भएको कारणले बिजनेस बन्ने भयो। अर्को यस सफिसियन्ट वाट यु वान्ट भन्छ, जसलाई काल्पनिक जस्तै हामीले के चाहन्छौँ, स्वास्थ्य चाहियो कि पैसा चाहियो कि खुसी चाहियो कि स्वतन्त्र चाहियो कि सफलता चाहियो कि होइन के चाहियो, हामी जे चाहन्छौँ त्यो प्राप्त गर्न सक्छौँ। योबाट हामी यसको सिस्टममा सिक्नुपर्छ। अर्को टाइम फ्रिडम अनि अर्निङ भनौँ चाहिँ हामीले कुरा गरिराख्दा पनि कमाइराख्ने, खाइराख्दा पनि कमाइराख्ने, खुवाइराख्दा पनि कमाइराख्ने अर्निङ। अर्को लास्टमा रह्यो मनी। यो आवश्यक सबैलाई छ भने एउटा सिस्टमको मिनिङ डिएक्सनमा चाहिँ प्रडक्ट खाँदा डिएक्सनमा आबद्ध हुँदा सिस्टम बन्छ। सिस्टमले चाहिँ हाम्रो जीवनमा यी कुराहरू चाहिँ दिन्छ। तसर्थ डिएक्सनमा फाइदा भनेको यही छ। र डिएक्सन कम्पनीको फर्मुला, व्यवसायिक फर्मुला, यी 9वटा कुरा चाहिँ डिएक्सन कम्पनीको सिस्टममा भएको कारणले आज नर्मल मान्छेदेखि लगाएर मान्छेहरू चाहिँ एउटा साधारण मान्छे भनौँ कमन मान्छेबाट चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी मान्छे भएको छ। अर्डिनरी पिपल चाहिँ एउटा एक्स्ट्रा अर्डिनरीमा कन्भर्ट हुनुको कारण के हो भन्दाखेरि चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट पावरफुल जसले नलेजेबल बनाउने हो। अर्को चाहिँ सिस्टम चाहिँ यो 9वटा छ जसलाई चाहिँ एउटा आइडी बनाइसकेपछि हामी चाहिँ एउटा कन्ज्युमरबाट डिस्ट्रिब्युटरमा कन्भर्ट हुन्छौँ। त त्यो डिस्ट्रिब्युटरले यी 9वटै फाइदा लिने मौका पाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यसको बारेमा हामीले यसको मार्केटिङ प्लान या सिस्टममा आएर सिक्नुपर्छ है। अर्को कुरा चाहिँ जस्तै हामी युज गर्दै जाँदा हामी एउटा डिस्ट्रिब्युटर बन्छौँ, हामीलाई 6 देखि 21% दिन्छ र हामी जब युज गर्दै जाँदा युज गराउँदै जाँदा आफ्नो ज्ञान अरूलाई सेयर गऱ्यौँ भने हामी चाहिँ नेपालमा स्टार डिस्ट्रिब्युटर भन्छ भने बाहिर चाहिँ कन्ट्रीमा चाहिँ स्टार एजेन्ट भन्छ। हामी चाहिँ 4500 PV पुग्यो भने स्टार एजेन्ट बन्ने भयौँ। अनि त्यही हाम्रो 3 जना साथीलाई सिकाउँदाखेरि चाहिँ हामी स्टार रुबी बन्ने भयौँ। अनि त्यसपछि हामी चाहिँ त्यही हाम्रो 6 जना साथीलाई सिकाउँदाखेरि स्टार डायमन्ड बन्न सक्ने भयौँ। भनेपछि स्टार डायमन्ड बन्नु भनेको चाहिँ हाम्रो जीवनमा एउटा चाहिँ भनौँ हामीलाई खानासँगै एउटा पोषण चाहिन्छ होइन। हामीलाई भने जस्तै बिहानको खाना पछाडि दिउँसोको नास्ता चाहिन्छ, दिउँसोको नास्ता पछाडि फेरि साँझको खाना चाहिन्छ। यो सबैलाई थाहा भएको भने त्यो खाना मात्र भएर भएन, खानाको साथमा पोषण चाहिन्छ, ब्यालेन्स चाहिन्छ। इम्ब्यालेन्स भयो भने निरोगी भइन्छ भन्ने कुरालाई बुझ्यौँ भने सेम थिङ चाहिँ हामीसँग कमाउने कुरामा पनि हामीले काम गरिरहेको क्षेत्रबाट चाहिँ हाम्रो जीवन बन्दैन, हाम्रो सपना पुरा हुँदैन, हामी स्वतन्त्र बन्न सक्दैनौँ, हाम्रो शरीर चाहिँ अजमरी होइन, यो पनि चाहिँ थाक्छ, यो पनि तनाव हुन्छ, यो पनि चिन्तित हुन्छ, यो पनि एक दिन चाहिँ अशक्त हुन्छ। त्यस कारणले चाहिँ हामीले दुईटै क्षेत्रबाट बलियो बन्नुपर्ने हुन्छ। एउटा एक्टिभ इन्कम, एउटा चाहिँ प्यासिभ इन्कम। एक्टिभ इन्कम एउटा काम गरेर कमाउने क्षेत्रबाट, अर्को चाहिँ हाम्रो सिस्टम बनाएर चाहिँ विकसित जो चाहिँ हामीलाई चाहिँ जीवनभरि चाहिँ मुनाफा लिने त्यो एउटा चाहिँ त्यो क्षेत्रबाट। तसर्थ चाहिँ हामीले डिएक्सनमा प्रोडक्ट खानु र सिस्टममा काम गर्नु भनेको चाहिँ हामी चाहिँ प्यासिभ इन्कम गर्नु हो। जस्तै डिएक्सनमा प्यासिभ इन्कम चाहिँ यसरी हुन्छ, जस्तै हामी डिएक्सनमा सुरुमा चाहिँ एउटा कन्ज्युमर बन्छौँ। हामीले चाहिँ कन्ज्युमर भनेर युज गर्दाखेरि चाहिँ हाम्रो लगानी 100% हुन्छ र हाम्रो इन्कम 0 हुन्छ। किन भन्दा हामी नयाँ हुन्छौँ र यस कम्पनीले एउटै कुरा चाहिँ भनेको छ, जसले चाहिँ यस कम्पनीको प्रोडक्ट युज गर्छ र उसैले चाहिँ अरूलाई डिस्ट्रिब्युट गर्छ भनेर सिस्टम बनाइएको छ। त्यही कुरा चाहिँ हामीले जति अरूलाई बतायौँ त्यति हाम्रो चाहिँ सिस्टम बन्छ र जति ठुलो सिस्टम बन्छ त्यति हाम्रो इन्कम बन्छ। सो हाम्रो पहिला लगानी 0 हुन्छ, बढ्दै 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 गएर हाम्रो लगानी चाहिँ एकदम 0 हुन थाल्छ, हाम्रो आम्दानी चाहिँ 100% हुन थाल्छ। तसर्थ आज संसारमा डिएक्सनमा सफल हुने सबै मान्छेले के गरेका हुन् भन्दाखेरि सिस्टम बनाउने काम गरे हुन्। प्रोडक्ट खाए, ज्ञान पाए, अनि सिस्टम सिके, प्रोडक्टको बारेमा अझै जानकारी लिए, अध्ययन गरे, अनुभव गरे, अनुसन्धान गरे र अरूलाई पनि त्यही फलो गराए।
त्यो भएको कारणले यति कुरा चाहिँ हामीले गऱ्यौँ भने चाहिँ लाइफमा अवश्य पनि हामी सफल हुन सक्छौँ डिएक्सन कम्पनीमा। अब नाउ वी हेभ भनिन्छ नि मान्छेले के प्राप्त गर्छ डिएक्सनमा सफल भयो भने। आज अधिकांश सफल व्यक्तिहरूले यो कुराहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ। रेसिडुअल इन्कम नेपालमा मात्र नभएर वर्ल्डमै रेसिडुअल इन्कम कुनै इन्कमको चाहिँ उ छैन। जस्तै अहिले नेपालमा चाहिँ भनौँ कोरोना छ, महामारी छ, सबै क्षेत्रबाट व्यवसायहरू बन्द छन्, तर पनि मान्छेलाई 1 लाख रुपियाँ होइन 1000 कमाउने समस्या भइरहेको छ। तर डिएक्सनको सिस्टममा प्रोडक्ट खाने मान्छेहरूलाई 1000 होइन 1 लाख रुपियाँ कमाउन पनि टेन्सन छैन, आइराखेको छ। सेम मैले लिइराखेको छु होइन, अधिकांश मान्छेहरूले लिइराख्नु भएको छ भनेपछि रेसिडुअल इन्कम। अर्को रह्यो मनी फ्रिडम, स्वतन्त्र, पैसाको चाहिँ स्वतन्त्र। अर्को रह्यो टाइम स्वतन्त्र। अब एकदमै जब गर्नु पर्दैन, ड्युटी जानु पर्दैन, कसैलाई यो गर त्यो गर भन्नुपर्ने छैन, कसैले यो गर त्यो गर भन्नुपर्ने छैन, आफ्नै तरिकाले बाँच्ने हो। अर्को कुरा चाहिँ फ्रिडम अफ लाइफस्टाइल, आफ्नै तरिकाले बाँच्ने। अर्को चाहिँ फ्रिडम अफ डिजिज, किन भन्दा डिएक्सनको सबैभन्दा वर्ल्डकै सबैभन्दा राम्रो प्रडक्ट भएको कारणले यसले चाहिँ हाम्रो शरीरबाट चाहिँ नचाहिने चिजहरू बाहिर फालेर हामीलाई स्वस्थ राख्ने भएको कारणले हामी चाहिँ निरोगी हुन्छौँ बाँचुन्जेल। अर्को चाहिँ फ्रिडम अफ ट्राभल भन्नाले एकदम घुम्न पाइने, देश विदेश पनि घुम्न पाइने। डिएक्सनको सिस्टममा खुसी भनेकै त्यही हो। जब चाहिँ हामी सफल बन्दै जाँदाखेरि यस कम्पनीको एउटा चाहिँ वर्षको एउटा टार्गेट हुन्छ, त्यसलाई एचिभ गऱ्यौँ भने हामी देश विदेश घुम्न पाइने। अर्को चाहिँ हामीले यस सिस्टमको लागि काम गर्दै जाँदाखेरि चाहिँ धेरै व्यक्तिलाई सेवाको रूपमा चाहिँ एउटा चाहिँ सर्भिस दिँदै जाँदा, हेल्प गर्दै जाँदाखेरि पनि ट्राभल हुने, अनि त्यो ट्राभलमा पनि हाम्रो आम्दानी हुने, इन्कम हुने, ज्ञान बाँड्दाखेरि पनि चाहिँ सम्मान हुने है, बिजनेस हुने, ट्राभल गर्दाखेरि पनि एउटा आम्दानी हुने। अर्को फ्रिडम अफ ग्रोथ भन्छ नि, मान्छेले चाहिँ अब चाहिँ म के गर्ने, 10 वर्ष जब गर्छ अब चाहिँ के गर्ने, केही न केही खोज्नु पर्यो, अब त मेरो उन्नति हुँदैन, अब जसरी भए पनि गुजारा गर्नु पर्यो भन्ने हुन्छ मान्छेको। तर यसमा चाहिँ त्यस्तो छैन। मान्छे स्टार एजेन्ट बन्छ, रुबी बन्छ, डायमन्ड बन्छ, हुँदै हुँदै सिए बन्छ र उसको एउटा चाहिँ क्यारियर ग्रो हुनेको चाहिँ कहिल्यै पनि चाहिँ रोकिँदैन। अर्को रह्यो फ्रिडम अफ लेभरेज भनेको चाहिँ अब मेहनत गर्नु पर्दैन। किन भन्दा पहिला चाहिँ धेरै मेहनत गर्नु पर्थ्यो, अब मेहनत गर्नु पर्दैन। किन भन्दाखेरि चाहिँ हामीले एउटा सिस्टममा काम गर्छौँ र आफूले सिस्टममा अरूलाई काम गर्न सिकाएका हुन्छौँ, सिस्टम बन्दै जाने हो, अनि चाहिँ हामीले मेहनत गर्न पर्दैन। तसर्थ यो कुरा प्राप्त गर्छौँ। अब सानो डिएक्सनमा सानो खर्चबाट सुरुवात हुन्छ। डिएक्सनमा न्यूनतम आफ्नो आवश्यकताको लागि खर्च है। डिएक्सनमा हामी सानो लगानी, जस्तै कसैले साबुन युज गर्नलाई चाहिँ डिएक्सनमा आबद्ध हुन्छ, कोही टुथपेस्ट युज गर्नलाई, कोही कफी, कोही चाहिँ तपाईँको भनौँ सुगरको, कोही प्रेसरको, कोही ग्यास्ट्रिकको, कोही अल्सरको, कोही क्यान्सरको है, कोही चाहिँ एकदमै यसको म व्यवसाय गर्छु, प्रडक्ट राम्रो, सिस्टम राम्रो भनेर मान्छेले सानो लगानीबाट सुरुवात गर्छ। तर चाहिँ उसको सुरुवात चाहिँ सानो हुन्छ, तर ठुलो आम्दानी प्राप्त गर्न सक्छ उसले। र डिएक्सन बिजनेस गर्नलाई समय तोकेको हुँदैन, जुन बेला गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। किन भन्दाखेरि यो एनी टाइम हामीसँगै हुन्छ, हामीमा डिपेन्ड पर्ने हो। खाने पिने र भएको ज्ञान दिने भन्दा जुन खेल्दा दिँदा पनि हुन्छ। र डिएक्सन बिजनेस गर्नलाई चाहिँ डिएक्सन बिजनेसले हामीलाई मद्दत गर्छ निष्क्रिय आय स्रोत गर्नलाई। किन भन्दा हामीले सिस्टम बनाउँछौँ। के तपाईँ जीवनभरिको लागि निष्क्रिय आय स्रोत बनाउन चाहनुहुन्छ डिएक्सन मार्फत भनेर भने, यदि यस अर नो, यो चाहिँ चोइस तपाईँमा पर्छ है। यदि यस या नो भन्ने कुरा त तपाईँमा चोइस पर्छ। जीवनमा हामीलाई सफल हुनु छ भने एउटै कुरा चाहिँ बुझ्नुपर्छ, तपाईँ आफैले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ है, यस या नो। अब डिएक्सनको प्रडक्ट जति राम्रो भए पनि तपाईँले युज गर्नु भएन भने राम्रो भन्ने कुरा थाहा हुँदैन। डिएक्सनको सिस्टममा जति मान्छे सफल भए पनि तपाईँले युज गरेर आफूले एचिभ नगर्नु चाहिँ थाहा हुँदैन। तसर्थ पहिलो कुरा चाहिँ आफूमा चाहिँ चेन्जेस ल्याउनुहोस्, आफूमा च्यालेन्जेस ल्याउनुहोस्, आफूमा डिसिजन ल्याउनुहोस्, आफूलाई तयार गर्नुहोस्। तसर्थ संसारमा असफल व्यक्तिमा हजारौँ बाहना हुन्छन् भने सफल व्यक्तिमा कहिल्यै बाहना हुँदैन अरे। जस्तै एउटा तपाईँको युरोप कन्ट्रीको चाहिँ एउटा लालटिनको उदाहरण यहाँहरूको माझमा म प्रश्न पार्छु। चाहिँ एउटा गुरुले चाहिँ दुईटा विद्यार्थीलाई लालटिन दिएछ। दुईटा विद्यार्थीलाई लालटिन दिँदाखेरि एउटा विद्यार्थीले भनेछ, गुरुजी यो लालटिनले त 5 कदम मात्रै देख्छ, म यत्रो जङ्गल कसरी घुमेर आउने भनेर भन्यो अरे। अनि अर्को विद्यार्थी चाहिँ त्यो 5 कदम हिँड्ने गरे, हिँड्दै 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 गएछ, ऊ चाहिँ पुरै जङ्गल घुमेर आएछ भनेको चाहिँ उसले गुरुले भने अनुसारको फलो गरेर आएछ।
फलो गरेर आएपछि गुरुले सोधेछ कि तिमीले चाहिँ कसरी चाहिँ घुमेर आयौ भनेर भनेछ। भन्दाखेरि चाहिँ त्यो विद्यार्थीले के भनेछ भन्दाखेरि गुरुजी यो लालटेनले 5 कदम देखिन्छ, 5 कदम हिँडेपछि अझै 5 कदम देखिन्छ, अझै 5 कदम हिँड्यो भने अझै 5 कदम देखिन्छ, त्यसरी 5 कदम देखिँदै जाँदाखेरि मैले पुरै जङ्गल घुमेर आएँ भनेर भन्थ्यो अरे। सेम थिङ हामी डिएक्सन कम्पनीमा पनि सफल बन्नको लागि पहिलो कुरा चाहिँ हामीले चाहिँ नर्मल कुरालाई चाहिँ फलो गर्नुपर्छ र आफूलाई तयार बनाउनुपर्छ र हाम्रो भनौँ स्पोन्सर गर्ने, गाइड गर्ने र हामीलाई चाहिँ भनौँ जोइन गर्ने, हामीलाई स्पोन्सर शिक्षा गर्ने, सिकाउने व्यक्तिहरूलाई हामीले फलो गर्नुपर्छ। त्यसरी चाहिँ हामी मुभ भयौँ भने अवश्य हामी डिएक्सनमा पनि निष्क्रिय आय स्रोत बनाउन सक्छौँ। हामीले बिर्सिन नहुने कुरा र बुझ्नुपर्ने कुरा हेर्नुहोस्, हाम्रो सफलताको लागि हामीले आफैलाई चाहिँ पहिला विश्वास, आफैमा विश्वास राख्नुपर्छ के भनेर जस्तै हामीले सबैभन्दा पहिलो कुरा चाहिँ हामीले आफूलाई नै विश्वास गर्नुपर्ने हुन्छ। पहिलो कुरा त आफैलाई विश्वास छैन भने हामी अरूमा निर्भर रहेर चाहिँ हामी जीवनमा कहिले पनि सफल हुँदैनौँ। र डिएक्सन कम्पनीको प्रडक्ट चाहिँ राम्रो छ नराम्रो छैन, नराम्रो छ भनेर ग्यारेन्टी खोजेर चाहिँ हामीलाई काम गर्ने होइन कि डिएक्सन कम्पनीको दादा डाक्टर लिम्सेजीले 10 वर्ष अध्ययन गर्नुभन्दा पहिले चाहिँ उहाँले चाहिँ विश्वास गर्नुभएको थियो। तसर्थ नै उहाँको चाहिँ आज चाहिँ संसारका मान्छेले युज गरे र संसारका मान्छे निरोगी र सफल भइरहेका छन्। सो हामीले बुझ्नुपर्ने कुरा यो छ। र अर्को कुरा चाहिँ यदि तपाईसँग जित्नको लागि जित छ भने डिएक्सनले अवश्य जिताउनेछ। यदि तपाईँ र म माथि जित्नको लागि एउटा जित्ने त्यो जुनून छ, म डिएक्सनमा सफल भएरै छोड्छु, संसारका मान्छे सफल हुन्छन्, यस्तो अवसर खाँदाखेरि चाहिँ स्वास्थ्य हुने र भन्दाखेरि अर्कोलाई सेवा हुने र त्यो सेवा बिजनेसमा कन्भर्ट हुने भने यतिको मौका त मैले कहीँ पनि पाएको थिइनँ भन्ने सोच राख्नुभयो र त्यो कुरा चाहिँ तपाईँले आफूलाई भन्नुभयो भने अवश्य पनि तपाईँ र मलाई डिएक्सनले सफल बनाउनेछ। यो कुरा चाहिँ प्रश्न बुझ्नुपर्नेछ। किन भन्दाखेरि यहाँ चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ, आकाशमा रहेको चिलले धरतीमा समुद्र पानीमा बगेको माछालाई देखेर आफ्नो आहारा त्यहाँ छ भन्ने विश्वासले माथिबाट कुदेर आएर टिप्छ, तसर्थ उसले चाहिँ आफ्नो आहारा लिएर खान्छ र आनन्द लिन्छ। डिएक्सनको सिस्टममा, कम्पनीमा, प्रडक्टको बारेमा यत्रो सफल भइसकेका व्यक्तिहरूले यति कुरा भनिराखेका छन्। आज यति सफल भएर फ्रिडम भएर इन्जोय लगेका व्यक्तिहरूले पनि यति कुराहरू चाहिँ जानकारी दिँदाखेरि पनि हामीलाई आधै कुरा जस्तै विश्वासै नलागेर हुन्छ कि हुँदैन, सकिँदैन कि होइन, कसरी गर्ने, के भन्ने हो, के गर्ने हो भन्ने कुरामा अड्यौँ भने हामीले खाने कुरा पनि अरूले खाएर जानेछ, हामी भोगै बाँच्नु पर्नेछ। तसर्थ यो कुरा चाहिँ जीवनमा नगरौँ। सो वी वान्ट टु बी अ लाइक देम। यदि हामी त्यस्तो सफल व्यक्तिहरू जस्तै बन्नु छ भने वी हेभ टु बी अ फलो 3W एन्ड यस। म जहिले पनि यो भन्छु, हाम्रो जति पनि व्यक्तिलाई चाहिँ हामीले जीवनमा सफल हुनु जरुरी छ भने यो चाहिँ हाम्रो टिमलाई, हाम्रो स्पोन्सरलाई, हाम्रो भनौँ नयाँ व्यक्तिलाई, नयाँ जेनेरेसनलाई सिकाउन जरुरी छ। पहिलो कुरा वाट इज इट फर मी। डिएक्सन भनेको के हो है मेरो लागि भन्ने कुरा चाहिँ खोज्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। यो कुरा नबुझुन्जेसम्म डिएक्सनमा कसैले कार्ड बनाउँदैमा, कफी खुवाउँदैमा उन्नति हुँदैन है। अर्को वाइ इट फर मी, किन मेरो लागि यो आवश्यक छ, भोलि पैसाको लागि, आर्थिकको लागि, स्वतन्त्रको लागि, फ्रिडमको लागि, स्वच्छको लागि, सम्मानको लागि, इज्जतको लागि, अब किन, यो कुरा चाहिँ आफूले खोज्नुपर्छ। हाउ इज इट, अब यो कसरी सम्भव छ, यसको सिस्टम कसरी बनाउने, कसरी प्राप्त गर्ने, त्यसको बारेमा सिक्नुपर्ने हुन्छ। अर्को कुरा फर्स्ट एस सेल्फ सर्भिस। पहिला कुरा आफैले युज गर्नुपर्छ, आफैलाई चाहिँ सर्भिस आफैले गर्नुपर्छ, आफूलाई चाहिने चिज आफूले किनेर युज गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ सेल्फ लर्निङ, आफूले खाएको चिजबाट के सिक्यो त्यो अरूलाई ज्ञान दिने र हरेक प्रडक्ट युज गरेर सिक्नुपर्ने हुन्छ, सेल्फ लर्निङ। अर्को कुरा चाहिँ सेल्फ ट्रेनिङ, आफूले आफूलाई चाहिँ ट्रेनिङ दिनुपर्छ, मैले यो खानुपर्छ र यो खाएर चाहिँ जे पाएँ त्यो मैले भन्नुपर्छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ सेल्फ ट्रेनिङ दिन जरुरी छ। अनि मोस्ट इम्पोर्टेन्ट थिङ हाम्रो लाइफमा चाहिँ यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ के निर्णय गर्नुभयो र के बुझ्नुभयो र कति बुझ्नुभयो, कति ट्यालेन्ट हुनुहुन्छ, कति पढेको हुनुहुन्छ, कति पैसा वाला हुनुहुन्छ, यसले म्याटर गर्दैन। म्याटर त्यसले गर्छ मोस्ट इम्पोर्टेन्ट वाट वी सेल्फ टक, हामीले आफूलाई के भन्छौँ,
हैन। आफ्नो बारेमा के कुरा गर्छौँ, हामीले आफ्नो बारेमा कस्तो कुरा गर्छौँ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। मैले डिरेक्सनमा यो बन्नु छ, यो गर्नु छ र यो गरेरै छोड्छु र यस्तो बन्नेछु भन्ने कुरा चाहिँ तपाईँले जब आफ्नो दिमागमा हाल्नुहुन्न र आफूले चाहिँ आफूलाई तयार गर्नुहुन्न र आफूलाई चाहिँ सम्झाउनुहुन्न र सिकाउनुहुन्न भने अरूलाई सिकाउँदैमा जीवन चाहिँ कसैको बन्दैन। यो मोस्ट इम्पोर्टेन्ट कुरा, यो चाहिँ हामीले सिक्नुपर्छ। सो मेरो चाहिँ डिरेक्सन नेपालमा चाहिँ यसरी, आज नेपालमा यसरी यात्रा सुरु भइरहेको छ। यो मैले धेरै ठाउँको फोटोहरू राखेको छु, डिरेक्सनको ठाउँ ठाउँमा चाहिँ मिटिङ गरेको। अहिले चाहिँ लकडाउनको कारणले म गएको छैन। यहाँ धेरै जिल्लाका फोटाहरू छन् मसँग। यसरी हेर्नुहोस् त, आज अधिकांश मान्छे, कतिपय मान्छेले डिरेक्सनमा मिटिङमा आउँदैन, जोइन गर्दैन, भनेको मान्छेन, फलो गर्दैन भन्छ। कहिले पनि नेभर, कोसिस गर्न नछोड्नुहोस्। एक दिन जब तपाईँले प्रयास गर्नुभयो भने, पहिलो कुरा प्रयास हो, पहिलो कुरा के भन्नुहुन्छ, विश्वास गर्नुहोस्। सेकेन्ड कुरा के हो भन्दा तपाईँ आफै उठ्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। हिँडिसकेपछि बल्ल तपाईँले ढोका देख्नुहुन्छ, ढोका देखेपछि गेट देख्नुहुन्छ, गेट देख्यो भने बाटो देख्नुहुन्छ, बाटो देखेपछि फेरि तपाईँले गाडी यात्रा देख्नुहुनेछ। अनि यात्रा जब गर्नुहुन्छ बल्ल तपाईँको चाहिँ डेस्टिनेसन, लक्ष्यको चाहिँ नजिक पुग्नको लागि तपाईँ सक्नुहुन्छ। तपाईँको लक्ष्य भनेको कसैले सिकाउनु, सम्झाउनु, भेट्नु छ भने तपाईँ हिँड्नुपर्ने हुन्छ। तपाईँले प्राप्त गर्नु छ भने त्यो प्राप्त गर्नको लागि चाहिने कुरा के हुन् त्यसलाई फोकस गर्नुपर्ने हुन्छ। तसर्थ हिजो धेरै मान्छेले मलाई डिरेक्सन गर्ने बेला कसैले चाहिँ यो भएन, यो भएन, यस्तो मान्छे, उस्तो मान्छे, यससँग सङ्गत लागेर बिग्रिगयो, यो भयो, तिमी बेकारमा यसरी पैसा डुबाइरहेको छौ, मान्छेको पछि नलाग है, कसले भनेको मान्छ भनेर भन्थे मान्छेले। मैले एक्लो सुरुवात गरेँ। आज हेर्नुहोस् त, अधिकांश जहाँ गयो त्यही मान्छेको भिड हुन्छ, जहाँ गयो त्यही मान्छे चाहिँ मिटिङमा आबद्ध हुन्छ। कारण किन? आज मान्छे खोजेर मिटिङ गर्न मलाई एकदमै त्यो खै मलाई अहिलेसम्म फिल भएको छैन। तसर्थ पहिलो कुरा चाहिँ, पहिलो पोइन्ट अफ भ्यू चाहिँ आफूलाई निर्माण गर्नुहोस्। आफूलाई के कुरा भन्नुहुन्छ त्यो कुरा मोस्ट इम्पोर्टेन्ट हो। यदि तपाईँ आफूलाई उभ्याउन सक्नुभयो भने तपाईँको पछाडि साथ दिने हजारौँ हुन्छन्, तर आफू उभिनलाई तयार हुनुपर्ने हुन्छ। सो जिन्दगीमा बिर्सिनै नहुने कुरा, र मैले अघि पनि भने, जीवन हेर्नुहोस्, चलाउनको लागि गुजारा सबैले गर्नुपर्छ। मैले धेरै कुरा भने, दुःख सबैले गर्छन्, मेहनत सबैले गर्छन्, बाँचुन्जेल मेहनत गर्नुपर्ने हुन्छ। डिरेक्सनमा मेहनत गर्दा सिस्टम बन्छ र डिरेक्सनको मेहनत र अन्य ठाउँको मेहनत चाहिँ फरक पर्छ। यहीँ देख्नुहुन्छ, यहाँनिर एउटा फोटोमा सेम एजको मान्छे देख्नु भएको छ भने अर्को फोटोमा सेम एज, एउटा मान्छे सेम एजको मान्छेले पुरा चाहिँ धानका बोरीहरू, चामलका बोरीहरू चाहिँ लतारी राख्नु भएको छ भने त्यो उमेरमा, भने अर्को उमेरको मान्छेले हेर्नुहोस् त, त्यो पनि मार्केट, त्यो पनि मार्केट। उहाँले चाहिँ डिरेक्सनको प्रोडक्ट झोलामा हाल्नु भएको छ, आफ्नो परिवारको लागि चाहिँ लिएर आउनु भएको छ। अनि यो आफ्नो परिवारको लागि लिएर आउँदाखेरि लाखौँ रुपियाँ कमाउनु भएको छ। चामलका चाहिँ भनौँ कन्ट्रोलका कन्ट्रोल बोरी तान्दाखेरि पनि आफ्नो परिवार पाल्न गाह्रो भइरहेको छ। हेर्नुहोस्, दुःख र मेहनत त सेम हो। दुःख त दुःखै नै गर्नुपर्छ जहाँ पनि, तर कस्तो दुःख गर्ने, कस्तो उमेरसम्म गर्ने, कति बेलासम्म गर्ने, कसरी गर्ने, होइन, कस्तो कष्ट, कस्तो यातनासँग चाहिँ सहेर, अशक्त भएर, नसकेर, नचाहेर पनि गर्ने कि चाहँदा चाहँदै पनि गर्ने। आज डिरेक्सनमा सफल व्यक्तिहरू चाहँदा चाहँदै पनि गरिरहेका छन्। द्याट्स अ डिरेक्सन सिस्टम। यो कुरालाई चाहिँ कहिले पनि नबिर्सौँ र डिरेक्सनको बारेमा बुझौँ। सो मेरो बारेमा यही कुराहरू यहाँहरूको माझमा आजको भनाइमा राख्दै, मेरा ज्ञानहरू यहाँहरूको माझमा राखेर डिरेक्सन र डिरेक्सन प्रोडक्टको बारेमा चाहिँ जानकारी दिँदै म चाहिँ सागर साई, मैले यहाँ मेरो पहिलो फोटा राखेको छु। यो फोटा हेर्नुहोस्, 2014 जुनमा मैले चाहिँ खिचेको फोटा हो, जो म हाइपर पान्डा मार्केटमा काम गर्थेँ। म यो फोटा सबै व्यक्तिलाई देखाउँछु, किन भन्दाखेरि चाहिँ अधिकांश व्यक्तिहरूले आज चाहिँ दुःख मेहनत गरेका छन्। अधिकांश मान्छे कोही छैन यस्तो कि म सफल बनौँ, मेरो एक्स्ट्रा इन्कम होस्, आनन्द रुपियाँले पैसा आओस् र तर चाहिँ कुरा गर्दा पनि पैसा आओस्, मेरो म अनुपस्थितिमा पनि मेरो कुरा गरून्, मेरो इज्जत होस् भन्न नचाहने मान्छे हुँदैन। तर मान्छेले के गर्छ, सिक्न चाहँदैन, फलो गर्न चाहँदैन, समय दिन चाहँदैन, तसर्थ न उनीहरू जिन्दगीमा पछाडि परिरहेका छन्। र म उनीहरूलाई यही पनि भन्छु, कतिपय हाम्रै व्यक्तिहरूले हाम्रै टिममा भन्नुहुन्छ, सर मान्छेहरूले फलो गर्दैन, मान्छेहरूले चाहिँ सुन्दैन। म भन्छु उनीहरूले सुन्यो भने त बिजनेसमा चाहिँ एकदम बुम हुन्छ। उनीहरूले नसुन्दाखेरि त हामीलाई सफल हुने मौका
पाएका छौँ तसर्थ प्रयास गर्नुहोस्। एउटा न एउटाले सिक्दै जान्छ, सुन्दै जान्छ, उहाँहरू पनि आउनुपर्ने हुन्छ। जुन दिन उहाँको दिमागमा मलाई यो कुरा चाहिन्छ भन्ने लाग्छ त्यो दिन आउनुहुन्छ, तसर्थ धैर्य गर्नुहोस् भन्छु। तसर्थ हेर्नुहोस्, यो कुरा चाहिँ मेरो फोटोले प्रश्न गर्छ कि सानो मान्छेको सानो सोच, सानो सोचको सानो मान्छे, सानो खाना, सानो लाउने शैली र सानो बाँच्ने शैली। आज डिएक्सन पाउँदाखेरि म एजुकेटेड डबल डायमन्ड, हेर्नुहोस् त्यही मान्छेको फरक हो, त्यही मान्छेमा फरक हेर्नुहोस्, स्किनको फरक हेर्नुहोस्, लाउने शैली फरक हेर्नुहोस्, खाने शैली, सोच्ने, बोल्ने, सम्झाउने सबै कुराहरू चाहिँ चेन्जेस हुन्छ। तसर्थ सोच ठुलो राख्नुहोस्, विचार ठुलो राख्नुहोस्, जीवनमा सफलता भन्ने कुरा अवश्य हुन्छ। डिएक्सन कम्पनीको सिस्टम एकदमै बेस्ट सिस्टम छ भन्ने कुराहरूको माझमा राख्दै यहाँहरूलाई स्वस्थ रहौँ, स्वस्थ बाँडौँ र यस पेन्डामिक सिचुएसनमा आफू स्वस्थ रहनुहोस् र आफ्नो परिवारलाई पनि डिएक्सनको प्रडक्टहरू युज गराउनुहोस् र सकेसम्म सेयर गर्नुहोस् भन्ने कुराहरूको जानकारी गर्दै म चाहिँ यहाँहरूको माझबाट आजको यस सेसनबाट बिदा हुँदै यहाँहरू सबैलाई धन्यवाद दिएर यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु हाम्रो पलमान सरलाई। धन्यवाद पलमान सर, गुड मर्निङ। साउन्ड आएन म्याम, साउन्ड आएन। यदि मेरो साउन्ड सुन्नु भएको छ भने तपाईँको आवाज बुझिएन, ट्राई। आवाजले साथ दिएन, आवाज आएन। मेरो आवाज सुन्नु भएको छ कि छैन? मेरो आवाज सुन्नु भएको छ? ओके ओके, ट्राई गर्नुहोस् त एकपटक फेरि। म तपाईँको म्युट फेरि अन गरिदिएँ। अन्य सर्भिस मेम्बरले पनि